एउटा कुख्यात माथि अपराधीको कलो टिप्नेले खेल्ने भूमिका कस्तो हुन्छ जस्तो सडकमा कहिलेकाहीँ मण्डलामा मन, देख्छौँ नि हामीले होइन छातीमा चाहिँ ए फोर साइजको कागज टाँसेर होइन यिनका नारा सुन्छौँ नि हामीले कसलाई उठाउँछन् कसलाई पुस गर्छन् त्यो सबै देखेको छ नेपालमा कस्ता पात्रहरूलाई खडा गर्छन् त्यस कारणले उनीहरू एउटा मिषनमा हुन्छन् जस्तो कहाँ हान्ने कहाँ सिद्ध्याइदिने के चिजलाई ढाल्ने उनले आफू जर्जस्वरोजको चाहिँ पैसा खाने मान्छे हो भन्दैनन् होइन उनले एउटा चिजमाथि आक्रमण गर्छन् जसलाई उसले आक्रमण गर्न लगायो त्यही भएर अहिले नेपाली समाज नेपालको परिवारको संरचना ध्वस्त पार्ने स्वतन्त्रताका नाममा अधिकारका नाममा देखि लिएर देखि लिएर मैले बारम्बार -बार भन्छु यहाँका मानव अधिकारवादी यहाँका चाहिँ नागरिक अगुवा यहाँका सेलिब्रिटी यी अपराधीहरू नेपाली जनताले पीडा पाएको पाटोमा कहिले पनि बोलेनन् यत्रो मान्छे देशमा काम गर्न नपाएर विदेश गयो त्यसको अधिकार हुन्छ भन्ने कुरा यिनी कहिले पनि बोलेनन् कहिले पनि बोलेनन् र कहिले पनि बोल्ने पनि छैनन् किन यिनी जरसोको पैसा खानेहरू हुन् यिनी कहाँ बोल्छन् समाजलाई कसरी हिट गर्ने शिक्षालाई कसरी हिद्ध्याउने उनको पक्षमा पार्ने होइन हाम्रा संस्कृति र संस्कार कसरी मेटिदिने र मान्छेलाई अराजक छाडा बनाइदिने होइन बजारिया बनाइदिने अथवा वकिल र न्यायाधीशलाई कसरी आफ्नो पक्षको वक्ता बनाउने सबै यो विषयमा यो क्षेत्रका जति मान्छे देखन्छ नि यिनी सबै मान्छेहरू अरू देशका एनजिओ आइनजिओका कुरा छोडौँ जर्ज स्वर अरू त नकाब नउत्रिएका भए होइन एक्सपोज नभएका भए किन जर्जस्वरोज त आफ्नो क्रियाकलापले गर्दाखेरि साह्रै बदनाम पात्र हो होइन एउटा अपराधी चाहिँ फेगरको रूपमा बदनाम पात्र हो जो मैले सुरुमै भने विभिन्न देशमा प्रतिबन्धित छ लगानी प्रतिबन्धित छ कतिपय देशमा उसलाई प्रवेश पनि चाहिँ निषेध छ हङ्गेरी जहाँ ऊ जन्मेको हो त्यो देशमै जानु उसमाथि प्रतिबन्ध छ उसलाई अपराधी भन्छ हङ्गेरीले होइन अब इन्डिया जस्तो देशमा त उसको भूमिका यस्तो छ जो मैले अघि नै भने एप्पलले जो चाहिँ चेतावनी पठायो विपक्षी दलका नेताहरूलाई पनि भने भनेपछि नेपाल जस्तो देशमा उनले के गरेका होलान् मैले सुरुमा भएँ दुई हजार पैँसठी सालपछि उसले यत्रो समय चाहिँ लगानी गर्दै आएको छ र जो देशमा हामीले अराजकता देख्छौँ नि अहिले त यिनी मैले सुरुमा भनेको यिनी विदेशी एनजिओ जो चाहिँ झन्नै झन्नै तेह्र तेह्र अर्ब तेह्र साढे तेह्र तेह्र अर्ब बिस करोड लगानी लगा गर्ने विभिन्न देशका एनजिओ र जर्ज स्वरोजको फन्डिङ यत्रो पैसा खाने यो जालो कत्रो होला अनुमान गरौँ यो जालो अपराधीहरूको जालो कत्रो होला हामीले त्यो देखाएको छैनौँ हामीलाई के छ सधैँ ज्ञान भन्छ देश भने देशको समस्या भनेको पार्टी मात्रै हो भन्ने भनिन्छ हामीलाई तर हामी के बुझ्दैनौँ त्यो पार्टी चलाउने यो जालो हो हामी त्यो बुझिरहेका छैनौँ त्यो पार्टी आफै चल्दैन जस्तो प्रचण्ड आफै चल्दैन ओली देउबा आफै चल्दैनन् माधव र चल्दैन आफै तिनलाई चलाउने यो जालो छ उनका पछाडि होइन जस्तो सर्वोच्च अदालत आफै चल्दैन त्यसलाई चलाउने एउटा जालो छ त्यहाँभित्र न्यायाधीशहरूलाई प्रयोग गर्ने जालो छ पैसा खुवाउने जालो छ वकिलहरूलाई पहिचान गर्ने जालो छ त्यो जालोले ने नेपाल यस्तो बनाएको एउटा दलले दुईवटा दलले चाहेर मात्रै देश यस्तो बन्दैन दे बन्न बन सक्दैन किन उनको यत्रो सामर्थ्य नै हुँदैन नि जस्तो तल जगबाट सब ठिकठाक हुन्थ्यो अथवा चाहिँ हामीले जो छद् मभेसीहरू जो हामीले चिन्न सकिरहेका छैनौँ यस्तो हालत छ यस्तो मान्छेको पैसा खानेहरूको यत्रो सूची छ त अब यो अपराधी जालोलाई हामीले चिन्न नसक्दा त्यो घुनपुत्ो भन्छ नि तपाईँको त्यो कोतर्ने मुसाले कोतरे आस्तो समाज कोतर्ने देश कोतर्ने राष्ट्र कोतर्ने मूल्य माध्य कोतर्ने त यहाँ त यस्तो चाहिँ तपाईँको जालो बिछ्याएको छ उनले कोतरिरहेका छन् र खोक्रो पारिरहेका छन् यिनले जसले पैसा खान्छन् र त्यो खोक्रोपनमाथि टेकेर यो दल भने अपराधी जथाले शासन गरिरहेको छ यो बलियो भएको कारण त्यो यिनको शक्ति भनेको यो हो यिनी दलहरूको जो सरकार हुने राज्य भन्छौँ यसको ताकत भनेको जो सोरोस हो शो। यसको ताकत भनेको यो तेह्र अर्ब बिस करोड लगानी गर्ने विदेशी एनजिओहरू यहाँ फन्डिङ गर्ने मान्छे किन्ने भाड्ने यो जनशक्तिले टिकाएको शासन प्रणाली हो यो त्यस कारणले हामी मैले यसलाई विशेष महत्त्व किन दिएँ भन्छ भने हामी सानै ठुलो जोखिमको बिन्दुमा पुगिसकेका छौँ अब विश्वको मैले त धेरै पटक भने पनि म त्यो दोहोऱ्याउन चाहन्न र कुनै पनि बेला आगो बल्न सक्छ मैले एउटा युक्रेन भने युक्रेनमा जरो स्वरले कतिसम्म गरिदियो भन्छ भने दुई हजार चौधमा सडक कु सडक छाप कु गराएर चाहिँ निर्वाचित राष्ट्रपतिलाई जो अभदस्त गराउनु भूमिका खेल्यो सबै मिडियामा लगानी उसको थियो उसले आफै स्विता छ मैले पढेको छु त्यसको नतिजा भोग्दैछु युक्रेन आज त्यही जर्ज स्वरोज त्यही अमेरिकनले भटकाएर मिडियामा लगानी गरेर प्रोपोन्डा गरेर यो सङ्कट ल्याइदियो र त्यही यानुको बिचलाई अभ्रस्त गरेपछि युक्रेन सङ्कट सुरु भयो होइन क्रिमिया गुम्यो त्यो घटनापछि र अहिले त्यही जर्ज स्वरोजको अमेरिकाले के भन्दैछ जेरेन्स्कीलाई रुसलाई केही सहुलियत दिएर भए पनि मिल युद्ध अन्त्य गरेर टुङ्ग्या हामी सधैँभरि अब बलिको भोग बनाइदियो त्यसैले उकासेर झोकिदियो हालिदियो रक्तपातमा हालिदियो हाल्ने वातावरण बनायो त्यसैले के भन्दैछ त्यो रुसलाई सहुलियत दिएर यसको अर्थ हो रुसले कब्जा गरेको भूमि सबै दिएर अब युद्ध टुङ्ग्या होइन भने हामी सधैँ सहयोग गर्न सक्दैनौँ हो नेपाल त्यो ठाउँमा पुगिसकेको छ हामी होसियार हुन्थ्यो हो र त्यसको वातावरण बनाउने यिनी अपराधी कलो खानेहरू हुन् हामी यसमा स्पष्ट इस हुनुपर्छ होइन त्यस्ता माफियाको पैसा खानेहरूले देशलाई युक्रेनको सङ्घारमा लगिसकेका छन् जर्ज सोरोज जर्ज सोरोज मात्र होइन सामान्यतया सबै एनजिओ सबै एनजिओको नाममा आउने पैसा खाने त्यसको नेटवर्कसँग जोडिएका र त्यसमा पनि विशेष चाहिँ एउटा अपराधमा कुख्याति पाएको जर्ज सोरोज जस्तो मान्छेको पैसा खानेहरू यिनीहरूबाट होसियार हुन एकदमै जरुरी छ मैले यसका बाँकी अध्यायहरू अब यो पाठहरूसँग जोडिएका म बिस्तारै बाहिर ल्याउँछु किन भन्छ भने एउटै शृङ्खलामा सम्भव छैन धेरै लामो हुन्छ अब यसका आयाम के के हुन्छ यसको असर कहाँ कहाँ कसरी पर्दै रहेछ उनी कहाँ कहाँ खेलिरहेछन् कसरी खेलिरहेछन् अरू केही सामग्री मसँग छन् म बिस्तारै क्रमैसँग ल्याउने छु यहाँहरू मेरो यो जो आजको भनाइ हो यसप्रति गम्भीर र संवेदनशील भइदिनु होला भनी मेरो विशेष आग्रह छ किन हामी एउटा ठुलो यमराजको चाहिँ एउटा जस्तो मुख भएको चाहिँ तपाईँको अवस्था हुन्छ नि त्यसको सामुमा छौँ उसले हामीलाई निल्नको निम्ति यसरी मुख भएर भए एक सयभन्दा बढी संस्थामा लगानी गरेको छ दुई हजार सातदेखि अथवा दुई हजार पैँसठीदेखि भनौँ लगातार पन्ध्र वर्ष भएछ र कति होला नि यसको खाने मान्छेहरू र उसको कलो खाएर माथ चढेका अपराधीहरूले कति गऱ्यो होला नि यो पन्ध्र विश्वभित्रमा हामी गम्भीर हुनुपर्ने पाटो यो हो यसप्रति सबैको ध्यान जाओस् हस् पूर्व डिआइजी विजयराज भट्टलाई स्वागत गर्छु यहाँलाई चुरो बसमा हार्दिक स्वागत छ धन्यवाद नमस्कार यहाँ त लामो समयदेखि यो व्यवस्थाको विकल्प खोज्दै आन्दोलनमा सरिक भइराख्नु भएको छ विभिन्न अभियानमा पनि जोडिनु भएको छ गएको मङ्सिर सात गतिदेखि दुर्गा प्रसाई नेतृत्वको आन्दोलन सतहमा देखिएको छ बल्खुबाट सुरु भयो राजधानीका विभिन्न भागमा आन्दोलन भइराखेको छ यो आन्दोलनलाई यहाँले कसरी लिनुभएको छ यो तार्किक निष्कर्षमा पुग्ने आन्दोलन हो अथवा हावाको झोकाले पानीको फोका जस्तै फुटेर जाने आन्दोलन हो यहाँको के छ अनुसन्धान मैले यहाँबाट सुरुवात गरेँ धन्यवाद यो सम्बन्धमा म विगत चार वर्षदेखि नेपालको लागि नेपाली अभियान भ्रष्टाचार विरोधी अभियानमा जोडिएर अहिलेसम्म आएको छु र नेपालको यो जुन चाहिँ राजनैतिक व्यवस्था र यसमा यसले गाँझेको भ्रष्टाचारको चाहिने बारेमा म डिपली चाहिने रिसर्च गर्दै आएको छु अहिले मेरो झन्नै भन्यो भने, भने पचास पाँच दशकको नेपालको राजनैतिक उतार चढाउ डेभलपमेन्टको डे टु डे दे, मैले यो चाहिँ चाहिने रिसर्च गर्दै आएको छु <laughs> र यही सिलिलामा के भयो भने आजभन्दा तिन चार वर्ष अगाडि नै जहाँ जब जति बेला वाइट बडीको नि भ्रष्टाचार लाइटमा आयो त्यहाँदेखि हामी नेपालको लागि नेपाली अभियानमा भ्रष्टाचार विरुद्ध यो वाइट बडीको लाग्यौँ त्यसमा ज्ञानेन्द्र साईजी बालकृष्ण नेवानेजी सुरेन्द्र भण्डारीजी हामीहरू त्यसमा लाग्यौँ र काठमाडौँका माइतीघर मण्डला लगायत काठमाडौँका विभिन्न ठाउँहरूमा यो जुलुसहरू र कोण कोणसभाहरू हामीले गऱ्यौँ त्यही बिचमा त्यो चाहिँ रोकिनु सट्टा अब त्यसमा के भयो भने यो संसदीय लेखा समितिले पनि यो वाइट बडीमा चार अरब पैँतिस करोड चाहिँ भ्रष्टाचार भएको निर्गल निकालेर कारवाहीको लागि अख्तियारमा पठाएको फाइल अहिलेसम्म पनि फाइल त्यसै क्लोज रो, रोकेर रहेको रो छ र त्यसपछि हामी कराउँदै गयौँ तर यिनीहरूले भ्रष्टाचार बढाउँदै गए त्यसपछि आयो फोर जी घोटाला आयो बासठी अरबको यो एन्सेल घोटाला आयो त्यसपछि गएर यो चाहिँ नि प्रिन्टिङ प्रेसको है चाहिने, चाहिने, चाहिने सत्तरी करोडको गोकुल बास घोटालाको आयो एभम रिडले चाहिँ गर्दै गरे त्यसपछि अर्को छ एउटा अर्को लाइट नभएको छ एउटा कुरा जानकारी लिनुपर्छ त्यति बेला मैले एउटा इन्टरभ्यूमा यो ने नयाँ पत्रिकाको स पत्रिका समेत त्यो चाहिँ उसमा राखेर क्यामेराको अगाडि राखेर एउटा मैले न्युज देखाएको थिएँ नयाँ पत्रिकाले के लेखाएको थियो भने त्यति बेलाको कृषि मन्त्रीले साठी अरब रुपियाँ अनुदान वितरण गरेको ल हेर्नुहोस् है साठी अरब रुपियाँ कृषि अनुदान वितरण गरेको त्यसमा के लेखाएको थियो भने यसमा चाहिँ कृषकको किसानको हातमा परेन आफआफ्ना आप कार्यकर्तालाई बाँड्यो भन्ने छ र कति इन्ट्रेस्टिङ कुरा छ भने एघारजना व्यक्तिलाई आफ्नो कार्यकर्तालाई त्यसमा नाम र ठेगाना पनि उल्लेख छ है एघारजना व्यक्तिलाई दस दस करोडको दरले अनुदान दियो कोल्ड स्टोरेज खोल भनेर हेर्नुहोस् भनेपछि आफ्ना कार्यकर्तालाई एउटालाई बिना काम चाहिँ दस करोडपट्टि बनाइदियो रातारात मैले त्यो न्युज पनि हेरेँ मैले चाहिँ डिपली सोचेँ के होला यो भनेपछि अनि म के उसमा लागेँ भने कार्यकर्ताको नाउँ पाँच दस लाख रुपियाँ लिएर कार्यकर्ता नाउँ राख्यो बाँकी त्यो दस करोडमा बाँकी चाहिँ नै त्यो मन्त्री प्रधानमन्त्रीको गोजीमा गयो भन्ने मैले थम्याएँ है त्यसको फाइल अहिले पनि कृषि मन्त्रालयमा छ महालेखामा त्यसको रेकर्ड होला र सबैमा छ भनौँ न त्यो एघारजना व्यक्ति दस दस करोड कोलिने हुन् अब त्यो नयाँ पत्रिकामा सोर्स त्यहाँ भयो है त्यो मेरो त्यस प्रकारले त्यो पनि एउटा नयाँ आयो एवं प्रकारले भ्रष्टाचार भ्रष्टाचार कथाहरू हुँदैन र अहिलेको उपज त्यसैको कारणले हो अब यो भ्रष्टाचार कहिले सुरुदेखि सुरु भयो भने दुई हजार अडचालिस सालदेखि त्यो सुन्नु म बताउँछु दुई हजार सत्ताइस सालदेखि म अमृत साइन्स कलेजमा बिएससीमा पढ्दै थिएँ त्यति बेला बाबुराम डाक्टर बाबुराम भट्टराई आइआइसीमा भर्नाउनु भएको थियो मभन्दा दुई वर्ष पछाडि हो उहाँ र त्यति बेला हेर्दाखेरि उहाँ सामान्य एउटा चाहिँ नि टालो लगाएको पाइने त्यति लगाएर सामान्य गरिब विद्यार्थीमा आएको थिएँ र त्यति बेला चाहिँ पञ्च तेस्रो पञ्चवर्षीय योजना नेपालमा चलिरहेको थियो बजेट साह्रै थोरै थियो हेर्नुहोस् है मलाई लाग्छ दुई हजार सत्ताइस सालतिर पचास करोडको मात्रै थियो वार्षिक बजेट मात्र आधा अरब एक अरब पनि थिएन एघार बजार छत्तिस सैँतिस सालतिर भयो होला त्यतिमा कम्ती बढीमा त्यो भनेपछि पैसा चाहिँ कम थियो एकदमै एक र भ्रष्टाचार अति न्यून थियो किनभने हरेक साल चाहिने तिस चालिस पचासजना चाहिने अलिअलिका भ्रष्टाचार गरेको थाहा पाउनसा राजाबाट खोसुवा पुर्जी आउँथ्यो सिधै बर्खास्त भएको पत्र आउँथ्यो कि कर्मचारीलाई त्यो थियो अथा डर थियो त्यहाँ डराएर बस्थेँ एकदमै र अब मैले धेरै जिक्र गरिसकेको छु म इन्सपेक्टर छँदाखेरि मभन्दा अलिकता सिनियर एउटा इन्सपेक्टर सोलु जिल्लामा सोलुकुम्बो जिल्लामा थिएँ छ हजार रुपियाँ घुस खाएको चाहिँ सवारी शिविर धनकुटामा उजुर परेछ त्यहाँबाट राजाले चाहिँ छानबिनलाई पठाइ बग्यो र त्यो खाएकै हो भन्ने कुरा रिपोर्ट आएपछि छ हजारमा एउटा प्रहरीको जिल्ला हाकिमको जागिर गएको छ त्यही समयमा एउटा कृषि मन्त्री नाम नभनौँ कृषि मन्त्री अलिकता कृषिको अनुदानमा घोटाला गरेकोमा तिनी चाहिँ बहालमा रहेको मन्त्रीले थुनामा राखेको थियो जेल परेको थियो भनौँ न त्यो किसिमले थियो अर्थात् थोर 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 थो, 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 थो हुन्थे एकपटकको कुरा हो वीरगन्जको एउटा व्यापारीले यो इन्डियाबाट चिनीको लेबी आउँथ्यो बिस पच्चिस हजार टन चाहिँ नि लेबी लेबीको चिनी इन्डियाले सस्तोमा दिन्थ्यो वीरगञ्जको एउटा व्यापारीले तत्कालीन वाणिज्य मन्त्रीका अफर आयो उसले हो दुई लाख रुपियाँ दिन्छु मलाई चाहिने त्यो कोटा दिनुहोस् भनेर अर वाणिज्य मन्त्री थर थर डराए त्यसपछि उसले चाहिने होइन वाणिज एकचोटि प्रधानमन्त्रीसँग कुरा गर्नुहोस् भनेर वाणिज्य मन्त्री मार्फत प्रधानमन्त्री गएर प्रधान होइन होइन हुँदैन राजाले खुस खाइदिइहाल्छ हुँदैन प्रधानमन्त्री जान्छ भनेर त्यो चाहिँ नि एक्सेप्ट गरेन दुई लाख रुपियाँ पनि घुस खानलाई प्रधानमन्त्री त्यति बेलाको प्रधानमन्त्रीले आर्ट गरेन राजाको समयमा हेर्नुहोस् है त्यो त्यो चाहिँ सम्बन्धितहरूबाट मैले थाहा पाएको अब त्यतिको डर थियो भनेपछि राजा के थियो भने कन्ट्रोलिङ एजेन्सी हो कि कन्ट्रोलिङ एजेन्सी थियो अब अहिले एउटा कुरा यही बिचमा भनिहालौँ छुट छ मेरो सधैँ अब अहिले राजा र राष्ट्रपति हुँदाखेरि के भन्ने छ है हेड अफ द स्टेटमा कुन चाहिँ राख्दा के फाइदा बेफाइदा भन्ने छ अब अहिलेको राष्ट्रपतिको काम के छ हामीले हेर्दाखेरि त ए रिगलहरूलाई जस्ता एकैचोटिमा ए अस्तिको यो दुइटा के के भन्छ यो गणतन्त्र दिवस र के के दिवस के अरे संविधान दिवसमा छ हजार समथिङ चाहिँ नै रिगलहरूलाई छोड्या भन्ने आयो त्यस्तै चाहिँ नि अब प्रहरीले क्रुरतापूर्वक मारेलाई मारेकोलाई पनि के अरे जेलबाट छुटायो होइन ज्यानमाराहरूलाई जेलमा छुटाउने त्यो काम गर्यो र त्यो बाहेक चाहिँ नि यो स सेरोमोनीहरूमा हुने मात्रै काम गर्यो अर्थात् करप्सन कसले रोक्ने भन्ने एजेन्सी नेपालमा हुँदै भएन अहिलेको यो बाई प्रोडक्ट के हो एक्सट्रिम अनलिमिटेड करप्सनको कारणले यो भएको अब राजा आयो भने के हुन्छ मैले उदाहरण दिएँ केही हुँदैन नभए पनि करप्सन स्टप हुन्छ करप्सन स्टप हुना आफै देशमा सुचार सुव्यवस्था आइहाल्छ किनभने नेपालको रोग भनेकै करप्सन हो अहिलेको यो अनलिमिटेड करप्सन दुई हजार अडचालिस दाढ सालदेखि सुरु भएको हो र बढ्दै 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 के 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 ठुला धमिजा काण्ड के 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 अरे लाउडा काण्ड चाइना साउदर्न चाइना कार्ड चेजेज काण्डदेखि लिएर तपाईँको हेर्नुहोस् त अब त्यो थुप्रा अब त्यो राजा महेन्द्रले बनाएका चाहिँ दर्जनौँ उद्योग चाहिँ नि बेचेर खाए होइन त्यो बेचेर खाए तीका जग्गा अहिले मारवाडीहरूले चाहिँ नि चाहिँ नि बेच्दै उखर्दै उ उखर गर्दैछन् त्यस्ता चाहिँ दर्जनौ दर्जन स्वयं काण्डै काण्डहरू गर्दै गरे र के भयो देशको संस्कृति नै के भयो भने प्रधानमन्त्रीदेखि तलसम्म एउटा एक सूत्रीय एजेन्डामा अगाडि बसेँ बढे कहाँबाट कति या तान्ने अब जब लिडर नै जब करप्टेड भयो भने ऊ लिडर पनि कहाँबाट कति अरब सङ्ग्रह गर्ने हुन्छ भने तलको के हुन्छ तलको पनि अनकन्ट्रोल भयो तलका तलदेखि लिएर अर्थात् एउटा हेर्ने भनेपछि मौका पायो भने एउटा सामान्य कर्मचारीदेखि लिएर प्रधानमन्त्रीसम्म इभन राष्ट्रपतिसम्म पनि पैसा तान्नेतिर मात्रै लागे र पैसा पनि तान्ने पनि लागे लागेर के भयो भने यिनीहरू अरबपति भए अब अहिले हेर्नुहोस् त अब कोहीसँग बिस अरब कोहीसँग तिस अरब कोहीसँग चालिस अरब भन्ने आउँछ मिडियामा दुबईमा भिल्ला सिङ्गापुरमा भिल्ला बेलायतमा भिल्ला अमेरिकामा भिल्ला अनि सबै कुरा दुर्गा प्रसाईको आन्दोलनले पार्छ त अच्छा म बताउँछु त्यही त आउँदैछ र अब अहिलेको यो आन्दोलन कसरी डेभलप हुने यिनै अनकन्ट्रोल यो करप्सनले के भयो भने ओ राजा महेन्द्रले भनेको शक्ति नदेख्न भन्छन् सन्तान थरी थरीका कोही धनी असाध्यै कोही गरिब माग्ने शक्ति नदेख्न भन्छन् सन्तान थरी थरीका राजा स्वर्गीय राजा महेन्द्रले जुन कविता लेख्नु भएको थियो त्यो अहिले हन्ड्रेड पर्सेन्ट चरितार्थ भएको छ अब यहाँ दुईवटा वर्ग देखा पऱ्यो अहिलेको के हो भने यो आन्दोलन दुईवटा वर्गको कन्फ्लिक्ट हो त्यो हेर्नु यहाँ मलाई सिग्नल हेर्नुहोस् त एउटा सर्वहारा वर्ग र अर्को सर्वआहारा वर्गको बिचको कन्फ्लिक्सन हो है कुरा बुझ्नु हो सर्वहारा सर्वहारा जो अहिले फिल्डमा छन् जो कुटाइ खाएर सुत्या छन् सर्वहारा सर्वहारा भए तिनी अर्थात् तिनीहरूको यो के भन्छ यो सहकारी अनि को यिनीहरूले के भन्छ यो लघु वित्तले जसको मिटर बिहाले जसको सबै घर खेत सबै सिद्ध्यायो सबै कुरामा हारे सर्वहारा वर्ग र नेताहरू सर्वहारा अर्थात् जताबाट पनि आहारा गर्ने भ्रष्टाचार अरब अरबमा ल्याउने यो दुईवटाको बिचको ग्यापले इम्ब्यालेन्स भयो त्यो इम्ब्यालेन्सबाट यो अहिलेको एजुटेसन भएको छ र एजु एजिट, यो एजुटेसन चाहिँ अब आ, अब चाहिँ नि अनलिमिटेडमा जान्छ यसको निकास चाहिँ नि अब यो अहिलेको यो व्यवस्था चाहिँ गणतान्त्रिक व्यवस्था हन्ड्रेड पर्सेन्ट गयो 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 संसारको कुनै शक्तिले यसलाई रोक्न सक्दैन किनभने मैले त फिल्डमा रिसर्च गरिरहेको छु के आधारमा भनिरहनु म बताउँछु अब यसको बारेमा बताउँछु म मैले यसको आधारमा चाहिँ नि मैले कसरी एजुकेसन यो चाहिँ नि आन्दोलन डेभलप हुन्छ भन्ने कुरो दुई हजार छत्तिसको आन्दोलनमा दुई हजार छ्यालिसको आन्दोलनमा दुई हजार बासठीको आन्दोलनमा मैले सम्पूर्ण डिलै गरेका छु रिमै आन्दोलन दबाएको पनि होला नि होइन सुन्नुहोस् म त्यसैमा जाँदैछु डिल पनि गरेका छु र रिड पनि गरेका छु त्यसको अन्वेषण गरेका छु मैले र अब तपाईँले सोध्नुभयो आन्दोलन सुन्नुहोस् आन्दोलन दबाउनु होला भनेर मैले, मैले बारम्बार के भनिरहेको छु भने र अहिलेको म मेसेज पनि दिनु छ अहिलेको प्रहरी सङ्गठनलाई बत्तिस वर्ष मैले प्रहरीमा सेवा गर्दाखेरि बाबुहरू सबभन्दा आगो बालेको जिल्लामा बस्नु पऱ्यो मलाई खटाउँथेँ र मैले शान्त सुखा कायम गर्थेँ र त्यसमा अहिले बत्तिस वर्षको सर्भिसमा मैले लाठीचार्ज गरेर पनि गर्नु गर्ण परेन ल हेर्नुहोस् आगो बलिएको जिल्लामा खटिने अब त्यो कस्तो जिल्लामा म अहिले बताउँछु भनेपछि गर्नु परेन कस्तो जिल्लामा बसेला हेर्नुहोस् है अब दुई हजार सत्तालिस साल छ्यालिस सालको आन्दोलनपछि दुई हजार सत्तालिस सालको सुरुमा वैशाख जेठतिर ए अनकन्ट्रोल थिए मान्छे सुन्नुहोस् न जब यो टेकुमा चाहिँ प्रहरीलाई कुटी कुटी माऱ्यो नि हो त्यस्तो बाप रे बाप जिल्लामा यस्ता थिए कि उग्रवादी भने महाउग्र थिए हेर्नुहोस् त्यो बेलामा एउटा जिल्लामा तराईको जिल्लामा आगो सल्क्यो कन्ट्रोल गर्न सकेन म चाहिँ त्यति बेला हेडक्वार्टरमा थिएँ लल लल तपाईँ जानु अरूले सक्दैन भन्यो मलाई त्यो तराईको जिल्लामा पठायो hmm. त्यो तराईको कस्तो आगो बोलाएको थियो भने एउटा बच्चा बच्चीलाई बालिकालाई एउटा बसले किच्यो अब बसले किचेको अब भनेपछि त्यहाँ उसमा पार्किङमा राखेका दर्जनौँ बसलाई चाहिँ सिसा फुटेर गरिदिहाले अब बसवाला चाहिँ हडताल गर्नु लाग्यो अब त्यो चाहिँ हाइवे नै जाम गरिदियो हेर्नुहोस् यो पेसेन्जर पूर्व पेसेन्जर पूर्व पश्चिम पश्चिम राई यस्तो दुःख पाएँ मान्छे मैले साडी बेचेर पनि होटलमा खर्च चलाएँ ल हेर्नुहोस् त अब, अब त्यहाँ शान्ति सुरक्षा गर्नलाई अरे पाँच दिनसम्म पनि रात दिन चौबिसै घन्टा कम्प्रोमाइज गर्दा नेगोसिएसन गर्दा गर्दा बल्ल छैटौँ दिनमा हुन पाए अब त्यहाँ कस्ता छन् मिटिङ बसिरहेको छ नेगोसिएसनमा ए उफ्रिन्छ एउटा अनि मिल्न मिल्न लाग्यो भने अर्को चाहिँ नि धाँजो हाल्छ त्यो अनकन्ट्रोल थियो जे होस् त्यसो गर्दा गर्दा केही समय गरेपछि त्यहाँ पनि शान्ति गरे त्यसपछि एउटा पहाडी जिल्लामा आगो बोले हेर्नुहोस् पहाडी जिल्लामा आगो पनि कस्तो भने नाम नलियो ना एउटा भि भिआइपी भनेर माथि लगाएको उसलाई चाहिँ मार्ने भनेर त्यहाँ चाहिँ नि एटेम्पट गर्यो पुरै भाग्यले चाहिँ बाँचेर आयो अब मलाई त्यो आएपछि ए अब तपाईँ फलान जिल्लामा जानुहोस् त्यहाँ आगो बोल्यो गृहमन्त्री गृह सचिव र आइजी आइजीले टेलिफोन गर्यो मलाई ल हामी तिनजनाले डिसाइड गरे मा तपाईँले मात्रै त्यहाँ सहनु सक्नुहुन्छ जानुहोस् ल यसलाई पनिसमेन्ट नसम्झिनु होला तपाईँलाई राम्रो भनेर हामीले सेलेक्ट गरेर त्यहाँ गएर शान्ति सुव्यवस्था गर्नुहोस् विल गेट गो गोर्खा दक्षिण भाव तकमा दिन्छु भनेपछि ल अझै गइहाल्नुहोस् भनेपछि म तुरन्त बिल्डिङमा चाहिँ तुरन्त गइहालेँ त्यहाँ गएको त्यहाँ कस्तो अवस्था थियो त्यति बेला भने विपक्षी सुन्नुहोस् विपक्षी पार्टीको एउटा गाविस अध्यक्ष भनौँ न लाई यो, यो नेतालाई गाउँमा कुटी कुटी डुलै डुलै कुटी कुटी जिउँदै चाहिने भिडबाट फालिदिने हेर्नुहोस् अब त्यो केसमा मैले के गरेँ अब त्यो ते त्यसरी गरेँ त्यो केसमा मैले बिस पच्चिसजना चाहिने मेन मेन लिडर समातेँ मुद्दा चलाएँ र सर्वोच्चबाट पनि तिनीहरूलाई कैदको सजाय भयो र त्यो किसिमले ए दुई चारजनाको हात खुट्टा नभाजेको दिनै छैन दुई चारवटा घरमा आगो नलागेको दिनै छैन हेर्नुहोस् अब त्यस्तो आगो बल्यास अनि के छ भने सुन्नुहोस् सदरमुकाममा एउटा पार्टी बाहेक अर्को पार्टीको अफिसै खोल्न दिँदैनन् ह एकलौटी एक आफ एउटा पार्टीको भाइ एउटा उसृङ्खल एउटा त्यो टेरोस्ट त्यो ते उग्रवादीको छ अर्कोलाई अफिसै खोल्न दिँदैनन् अनि म कहाँ आउँछन् अनि के भन्छन् भने जसले घर भाडामा दिन्छ त्यसको घर आगो लगाइदिन्छौँ भनेर गाउँ सदरमुकामका सबै घरबेटीलाई तर्साएको छ अनि त्यो पार्टीवालाहरू कहाँ आएँ ल हामीले त यसो उनै खोल्न पाएनौँ बहुदलमा हामीले अफिसै खोल्न पाएनौँ पार्टीको झन्डै राख्न पाएनौँ भनेपछि त्यहाँ मिटिङ बसाल्यो गऱ्यो पछि घर घरबेटीलाई पनि ल तपाईँको घरको सुरक्षा हामी गर्छौँ भनेपछि अनि पार्टीहरूले अफिस खोले र पार्टीको अफिस खोलेको पार्टीको झन्डा र उसको लागि सामेल भएपछि हेर्नुहोस् त सेक्युरिटी ड्युटी राख्नु पऱ्यो ल हेर्नुहोस् प्रहरीको ड्युटी र रा रातभरि त्यो फेरि आगो लाउन र त्यो टोड फोडा लाउनु भने रातभरि पेट्रोलिङ गर्नुपऱ्यो त्यस्तो अवस्थामा पनि काम गरियो हेर्नुहोस् है अब त्यस्तो गरेर अब नारा जुलुस त हेर्नुहोस् त टनकपुरको त्यो सन्धि भएको थियो त्यति बेला दैनिक जस्तो आउँछ जुलुस त दैनिक जस्तो त्यही बेला देखियो यसपालिको हैजा फलानाला लैजा यो जसलाई भयो पनि त्यहीबाट सुरु भएको हेर्नुहोस् है त्यो जिल्लाबाट हो त्यो त्यो नारा त्यही जिल्लाबाट त्यही उग्रबाट हो डेली आएको छ त्यो अनि मैले के गरेँ अँ नारा जुलुस गर्छन् जान्छन् थाक्छन् नो नो इन्टरफिरेन्स कुनै एक्सन भने डेली आइरहेछन् यो कति उग्र छन् भने अब त्यहाँनिर यो हातखुट्टा भाँचेका आगो लगाएका मान्छेलाई जेलभित्र थुनिदिआएको छु जेलभित्र प्रहरी के कामले गयो भने भित्रै कुट प्रहरीलाई दिन्छन् फेरि तिनीहरूलाई जेलबाट तानेर फेरि अर्को मुद्दा लाउँछु है त्यो र त्यसो अनि के गरेँ भने मैले जति पनि उग्रवादी त्यहाँनिर बदमासहरू थिए अपराधीहरू थिए सारालाई खोज तलासमा पठाउने पक्राउलाई अब त्यो गरेपछि त्यही बिसजनाको टोली यता गएको छ बिसजना प्रहरी उता गएको छ भनेपछि छ्याप छ्याप ती प्रहरी गएपछि अब यो, यो यसको पालामा यो डिएसपीको पालामा हामीले यो जिल्लामा बस्न सक्दैनौँ भनेपछि जिल्ला छोडेर गएँ हेर्नुहोस् म सवा दुई वर्ष त्यो जिल्लामा बसेँ छ महिनामा त्यो क्षेत्रीय हाम्रो प्रहरीको सिडिओहरूको सम्मेलन हुन्छ त्यहाँ मैले गृहमन्त्री आइजेपी गृह सचिवहरू आएको थिएँ मैले के रिपोर्ट गरेँ भने पहिले त्यो जिल्लामा दिनको दुई चारजनाको हात खुट्टा बाँध्थेँ दुई चारवटा घरमै आगो लगाउँथे मान्छे कुर्दै पिट्दै भिडबाट फालेर मार्थे अहिले त हप्ता दिनमा पनि एउटा मलाई गाली गऱ्यो भन्ने रिपोर्ट पनि आउँदैन है अहिले त राम राज्य छ त्यो जिल्लामा भनेपछि त्यो गृहमन्त्री आइजिपी त्यो सचिवले फराररार ताली बजाए तीमध्ये के व्यक्ति अहिले छँदैछन् जिउँदैछन् है यो सुनेपछि हुन्थ्यो भनेपछि तपाईँले प्रहरीलाई व्यावसायिक रूपमै सफल हुने बाटोमा लैजानुभयो अहिलेको प्रहरीले व्यावसायिक रूपमा काम गर्न सकेन भने अच्छा अच्छा अब त्यही भन्छु म अब अब एउटा मेसेज पनि दिनु छ मैले अहिलेको उसमा व्यावसायिक त व्यावसायिकी नै छन् तर विद्यमान त्यति बेलाको नियम कानुन र सरकारको आदेश अनुसार चल्ने होला नि त प्रहरी अच्छा अब म बताउँछु है अब अहिले कुरा के आउँछ भने एउटा कुरो पहिले एउटा कुरा आर्थिकको कुरा गरौँ आर्थिक बाटो अब अहिले एउटा ने नेताहरूले ने एउटा रिउमर के फैलाएको छ प्रपगण्डा के फैलाएछन् भने राजाले दुई सय पचास वर्षको उमेर चालिस वर्षको अवधिमा के विकास गर्यो के गर्यो नेपालमा भन्ने छ सुन अब के यसको जवाबै के छ भने विकास गर्नलाई पैसो चाहिन्छ चा कि अथवा त्यसै इच्छाले हुन्छ निश्चय पनि पैसा चाहिन्छ चा। अब के के गर्यो त भने हेर्नुहोस् दुई सय चालिस वर्षमा हे नेताहरू हो तपाईँहरूलाई मन्त्री प्रधानमन्त्री बनाइदियो राजाले पृथ्वीनारायण शाहले पृथ्वीनारायण शाहले नेपाल एकीकरण नगरेको भए अहिले तपाईँ कलकत्तामा वाचम्यान बस्नुहुन्थ्यो बम्बेमा वाचम्यान बस्नुहुन्थ्यो ए अहिलेका तपाईँ प्रधानमन्त्रीहरू भूपू प्रधानमन्त्री ए फलाना बहादुर यिनीहरू आओ भनेर इन्डियनहरू पोल्थ्यो कोही वेस्ट बङ्गालमा जान्थ्यो कोही युपीको भागमा जान्थ्यो कोही यो उत्तर प्रदेश कोही उत्तराखण्डकोमा जान्थ्यो त्यस कारणले पहिलो कुरो चाहिँ तपाईँहरूले हिस्ट्रीलाई नब्याउनुहोस् यो जनता अहिलेका जनता मूर्ख छैनन् पृथ्वीनारायण शाहको पालामा पैसै थिएन एकीकरण गर्न अनि चाहिँ के अरे के के, के नगर्ची रे विषय नगर्ची विषय नगर्चीले ए चिन्ता गर्नु पर्दैन प्रत्येक घरबाट एक एक रुपियाँ उठाएर हतियार किनेर ल्याउनु पर्छ भने त्यो आइडिया दिएपछि विषय नगर्चीको आइडियाबाट पृथ्वीनारायण शाहले उता चाहिने के अरे उसमा कानपुर र उसमा के अरे बनारसमा गएर हतियार किनेर ल्याएर र त्यहीँबाट कालीगढ मुसलमानहरूलाई ल्याएर गोर्खामा हतियार बनाउन लगाएर अनि त्यसपछि एकीकरण गरे हो भनेपछि एक एक रूपियाँ सङ्कलन गर्नुपर्ने अवस्थाको गरिबी थियो त्यसपछि उनको छोरा बहादुर शाह इत्यादिले जे विस्तार गर्दै गए भनेपछि राजाका दुई चारवटा सन्तानहरूले के गरे देशमा विका विस्तार गर्दै गए इन्डियालाई चाहिँ नि ब्रिटिसले कप क्याप्चर गरिसकेका छ नेपाललाई खान खोज्दैछ सिन्धुलीमा लडे भीमफेदीमा लडे बुटबलमा लडेँ देश जोगाउनमा रहे त्यसपछि त जङ्गबहादुरले टेकओभर गरिहाल्यो राजालाई त खोपीको राजा, राजा बनाइदियो mm. चार किल्लाभित्र थन्क्याइदिइहाल्यो भने चार किल्लाभित्र थन्क्याएको अहिलेको राष्ट्रपति जस्तोले राजाले अवस्थाको राष्ट्रपति भन्दा नि बत्तर अवस्था राष्ट्रपति त बाहिर घुम्न जान्छन् राजालाई त दरबार बाहिर निकाल्न त अनुमति चाहिन्थ्यो त्यस्तो अवस्थामा राजाले के गर्ने एक सय चार वर्ष त्यो भयो अब दुई हजार सात सालदेखि त सत्र सालदेखि त फेरि यही पार्टीवाला काङ्ग्रेसहरूले नै गर्यो त होइन यिनीहरूले गर्यो त सात सालले मुक्ति सेनाबाट आएका इत्यादि जो छन् यी के भन्छन् यो चाहिँ काङ्ग्रेसका नेताहरूले गर्यो अब खास राजाको कार्यकाल भनेको दुई हजार सत्रदेखि सत्ताइस सालको दस वर्षको महेन्द्र कार्यकाल र त्यसपछि सत्ताइसदेखि सत्तालिस भनौँ बिस वर्ष राजा वीरेन्द्रको तिस वर्षको मात्रै हिसाब आउँछ अन्त तिसै वर्षको पञ्चायतकाल भन्छन् है करूर, करूर उदाए उदाए अब त्यस बेलाको बजेट हेरौँ न त्यस बेलाको बजेट मैले सत्ताइस सालमा पढ्दाखेरि मेरो हिसाबले त्यहाँदेखि जहाँसम्म चाहिँ तेस्रो पञ्चवर्षीय योजना चलाएको थियो र नेपालको बजेट हार्डली चाहिँ पचास करोड वार्षिक थियो है पचास करोड पचपन्न करोड हुँदै हुँदै गएको भने अब एउटा के गरौँ भने विकास र बजेटको तुलनात्मक अध्ययन गर्ने हो भने पञ्चायतकालको सत्र सालदेखि सत्तालिस सालको टोटल बजेट कति थियो त्यसको डाटा निकालौँ तथ्याङ्क विभागबाट संसद सचिवालयबाट गगुल सुगल जेबाट हुन्छ गुगलमा त्यहाँ निकालौँ टोटल कति अरब थियो जम्मा र अहिलेको छ्यालिस सालदेखि अहिलेको असी सालसम्म साल मोटामोटी एक सय अस्सी खरब बजेट खर्च भएको छ एक सय अस्सी खरब बजेट भएको छ त्यसबेला केही करोड चाहिँ राजाको पालामा दु सात अरब जम्मा जति होला के त्यो ऋण थियो अहिले तेइस अरब पुर्या त्यो चाहिँ एक सय अस्सी खरब जनताबाट सङ्कलित राजस्व कहाँ हरायो र त्यो तेइस अरब चाहिँ नि विदेशी ऋण कहाँ हरायो अर्थात् दुई सय खरबको हिसाब चाहिँ नि दुई सय खरबबाट के विकास भएको छ नेपालमा त्यो देखाउँ किनभने हामीले हेरिरहेछौँ काठमाडौँका जति सडकहरू छन् राजा महेन्द्र र वीरेन्द्रको पालामा बनायो नेपालमा जति एयरपोर्ट छन् दुईवटा मात्रै बनाइने ऊ चिन चाइनाको ऋण लिएर पो विस्तार गरेको पोखरा र लुम् भैरवाको दुईवटा एयरपोर्ट तपाईँले चाइनाबाट लोन लिएर त्यसमा पनि हार्म गरेर तपाईँले विस्तार गरेका छ तपाईँले न कुनै राजाले बनाएका एयरपोर्टमा तपाईँहरू प्लेन चढेर जानुहुन्छ राजाले बनाएका युनिभर्सिटीमा यी विद्यार्थीहरू पढ्छन् टियु संस्कृत महाविद्य विश्वविद्यालय राजाले बनाएका मन्ट्री क्वार्टरमा यिनीहरू बस्छन् राजाले बनाएको संसद भवनमा यिनीहरूले संसद चलाउँछन् राजाले बनाएको प्रधानमन्त्री निवासमा यिनीहरू प्रधानमन्त्री बस्छन् राजाले बनाएको सिंहदरबारमा यिनीहरूले सचिवालय राख्छन् भनेपछि यिनीहरूले त के गरे वान साइडेड जब हाउ टु कलेक्ट मोर एन्ड मोर मनी अर्थात् यताबाट लुटो उताबाट लुटो अब नै ज लाइक फादर लाइक सन अब माउनै तान्ने र कलेक्टर भएपछि त तलका के भयो भने सबैले कहाँबाट पैसा तान्ने ब्युरोक्रेसी पनि तान्ने मात्रै अब यो पोलिटिसियन पनि तान्ने नेता कार्यकर्ता जब ठगेर होस् कि वाइट के होस् कि त्यो के अरे के भन्छ भुटानी शरणार्थी होस् अथवा चाहिँ के भन्छ यो शंपति, शंपति के अरे बालवाटार बेचेर होस् कि अरू सम्पत्ति राष्ट्रिय सम्पत्ति बेचेर होस् सबै कमाउ धन्दामा लागे त्यसले के भयो कुनै अब नेताहरू चाहिँ अरबौँ अरबलाई चाहिँ नेता, नेता कार्यकर्ता मोटाए एउटा हिजोको चप्पल छाप पनि अहिले अरबपति भइदियो जनता के भए अब आर्थिक अभावले यो पिल्सिए अब अहिले के भयो मार्केटमा पैसै छैन कसको गोदाममा त्यो हजार र पाँच सयका थुप्रिया छन् अब विदेशका कुन कुन तेह्रवटा देशको आएको आइडिया के अरे डाटा आएको छ तेह्रवटा देशको ट ब्याङ्कहरू टनाटन भरिएको छ अब त्यो स्विस ब्याङ्कको एउटा डाटा हो जम्मा त्यो साठी साठी सत्तरी सा, अरब छ नि <laughs> स्विस ब्याङ्क हो किनभने हामीले हेरेर आएको छौँ स्विजर्ल्यान्डमा त्यसमा चाहिँ नि सयौँ ब्याङ्क छन् सयौँ ब्याङ्क स्विजर्डमा एउटा ब्याङ्क हो त्यो साठी सत्तरी अरब हेर्नुहोस् है अब विदेशमा को कसका भिल्लाहरू छन् दुबईमा त्यो रिसर्च गर्नुपऱ्यो सिङ्गापुरमा भनेपछि विदेशमा पैसा राख्ने उ गर्ने अब नेपालका चाहिँ नि यिनीहरूले व्यापारी संस्था घरानहरूमा लगाएको छ पैसा हेर्नुहोस् है यिनीहरूले नेपालमा जति छ नि मेडिकल कलेज त्यहाँदेखि लिएर हस्पिटल सस्पिटल यो अपार्टमेन्ट डिपार्टमेन्ट हाउजिङ प्लोटिङदेखि लिएर व्यापारहरू अब केही हिजो केही नभएका व्यापारीहरूलाई एजेन्ट बनाएर अरबपति बनाएछ है अब त्यही किसिमले बतासको ग्रुप गाउँथ्यो एउटा सामान्य के अरे एसटिडी चलाउने मान्छे अब त्यो मणिपालको अधिकांश किने अरबपत्ती भन्ने ककसको पैसा ककसलाई छ अबको पालो के छ भने क कसको पैसा कुन नेताको पैसा कुन व्यापारी मार्फत लगानी भएको छ तपाईँले यो निर्मम प्रश्न उठाइरहेको दुर्गा प्रसाईमाथि पनि यही आरोप लाग्छ नि प्रचण्डको पैसा व्यवस्थापन गर्ने होलीको पैसा व्यवस्थापन गर्ने माफियाको ट्याग बोकेका अनि मार्सीको ट्याग बोकेका धनका ट्याग बोकेका दुर्गा प्रसाय पनि त्यस्तै व्यवसाय होइनन् आज दुर्गा प्रसाई चाहिँ राजा मानिदिन्छु धर्म ल्याइदिन्छु बैङ्क तथा वित्तीय संस्थाको व्यतिथि सार्वजनिक गर्छु भन्दा भन्दै तपाईँहरू चाहिँ एकदमै रत्नाकारबाट बाल्मिकी भए भनेर काँधमा बोकेर हिँड्नु भएको छ राजाबाजेहरू त धमिलो पानीमा माछा मार्न दुर्गा प्रसाई बडो सजिलो भएका छन् रे हो मैले तपाईँ यहाँले सोध्नु भएको प्रश्नको अहिलेसम्म मेरो कानमा पर्या छैन सुन्नुहोस् है कुरो मेरो कानमा के के पर्या छ त दुर्गा प्रसाईजीको बारेमा भने साढे पाँच अरब ब्याङ्कबाट लोन लिएको भन्ने परेको छ अर्थात् ब्याङ्कबाट लोन लिएको चार्ज लगाएको छ त्यसमा उहाँको पनि एक्सप्लेनेसन छ र जनताले पनि एक्सप्लेनेसन गर्दैछन् ब्याङ्कबाट लोन लिनु उहाँले के भन्दैछ भने ए बाबा मैले धितो राखेर लोन लिआएको छु लोन लिनु कुनै पाप होइन अपराध होइन जनताले पनि त्यही भनिरहेछन् लोन त पाँच अरब होइन पचासै अरब पचासै खराब पनि लिन सकिन्छ तिर्नुपर्छ सुन्नु सोध्नु अब तिर्ने भने उहाँले एक्सप्लेन गरिरहेको छैन उहाँले चाहिँ ब्ल्याकलिस्टमै छैन उहाँले ब्याज तिरिरहेको छ है यो चाहिँ ऊ चाहिँ किस्ता तिरिरहेको छ भनेर उहाँले भनेकै छ अब भने चाहिँ उहाँकोले चाहिँ पाँच हजारलाई मैले जब दिइरहेको छु भनिहाल्छ सुन्नुहोस् न है मेडिकल कलेज खोलेको त्यो अनु अनुबन्धन नदिएर बिचरा उभिरहेको छ भने उहाँले आफ्नो एक्सप्लेन गरिसकिहाल्छ र अर्को कुरा आउँछ यहाँ सुन्नुहोस् जसले डोनेट गर्छ हि गेट्स द पावर हि गेट्स द इनर्जी सुन्नुहोस् है शक्तिको सिद्धान्त के छ भने सङ्ग्रह गर्नु भनेको शक्ति घट्नु हो डोनेट गर्नु भनेको शक्ति वृद्धि हो यहाँ हेर्नु हामी हेरौँ अब अहिलेका नेता र दुर्गा प्रसाईजीको डिफ्रेन्स हेरौँ न है हामीले माइन्युटली दुर्गाजी चाहिँ दाता दान गर्ने केमा दान गर्ने उहाँले भनेको छ अब बि विदेशमा बिचल्ली परेका यति मैले ल्याएँ यति जेलबाट ल्याएँ सत्ताइसवटा लास लिएर आएँदेखि लिएर है सुन्नुहोस् न हरेकलाई उपकार गरिरहेको छ अहिले घरमा चाहिँ खाना खुवाएर गरिरहेछ पकाएर खुवाइरहेछ त्यो सबै आइरहेछ र उहाँले के भनेको छ भने पाँचवटा चाहिँ देवीको मन्दिर बनाएको छु डोनेट गरेका छु र अस्ति भर्खर एउटा आयो कुरो इलाममा पठाउनलाई त्यो एमआलए रोकेको पच्चिस लाखमा मूर्ति बनाए पछि चाहिँ अब उसको जान दिएन पछि के केपिओलीकै के गाउँमा चाहिँ स्थापना गरिदिहाल्छ भन्ने कुरा आएको छ भने उनले के गर्दै आफ्नो पैसा लगानी गर्दैछन् पब्लिक वेलफेयरमा नेताहरूले त्यो पब्लिकबाट तान्दैछन् राष्ट्रबाट तान्दैछन् ऋणबाट तान्दैछन् ठेकदारबाट तान्दैछन् हेर्नुहोस् अनि हरेक पद बिक्री गर्दैछन् अब मैले भने नि पुलिसका हरेक पद माथिलाई पद बिक्रीमा राखेका छन् म आफै भुक्त भोगियो मैले भनिसकेका छु दुईवटा प्रधानमन्त्री आउट भएपछि तेस्रो प्रधानमन्त्री र बिना दुर्गा बराबरले हिजो प्रचण्डको पनि घरमा दुर्प्रयोग गरे त्यति बेला ब्याङ्कको लोन प्रचण्डको नामलाई भजाएर प्रभाव पारेर बैङ्कबाट लोन ल्याए त्यसपछि केपी ओलीसँग मिले मार्सी भात खुवाएर दुईजना नेता मिलाए त्यति बेला उनले बोलेको कुरा छ ज्ञानेन्द्रले राजा वीरेन्द्रको वंशविनाश भइसकेपछि वीरेन्द्रको सम्पत्तिलाई दुबईमा बैङ्कमा चाहिँ पैसा लुकाएर राखेका छन् भन्ने दुर्गा प्रसाईको भिडियो सार्वजनिक भएको छ कति बेला के बोल्छन् कति बेला के बोल्छन् कहिले राजावादी हुन्छन् कहिले गणतन्त्रवादी हुन्छन् कहिले राष्ट्रवादी हुन्छन् अनि ती दुर्गा प्रसाईको नेतृत्वमा आन्दोलन सफल हुन्छ र देशमा राज संस्था आउँछ भन्नेमा तपाईँ जतिको मान्छेले विश्वास गर्नुहुन्छ ल अब म बताउँछु यसको जवाब म दिन्छु अब मार्सी भात खुवाएको इत्यादि भएको उहाँले आफैले एक्सप्लेन गरिसक्नु भएको छ पहिले म मा, माओवादीमा लागेँ छ महिना सैनिक छ आठ महिना सैनिक हिरासतमा बसेँ भनिसकेका छ अर्थात् त्यसमा मलाई त्यसमा सन्तुष्टि भएन होइन न सुन्नु न सुन्नु मान्छे होइन चेन्ज हुन्छ नि मान्छे मै चेन्ज हुन्छु अर्कै चेन्ज हो तपाईँ चेन्ज हो सबै चेन्ज हुन्छ किनभने सुन्नु न सुन्नु सिद्धान्त सिद्धान्त सुन्नु न ल ठिक छ उनले माओवादी सिद्धान्तलाई मन परायो केही समय लागे अब के भने उनले छ उनको कुनै विचारमा आएन अर्थात् माओवादी जथायी मान्छे मार्न लगाए अथवा धर्म नष्ट गर्न लागे है अब भनेपछि इसाईकरणको सुन्नुहोस् न माओवादीको चाहिँ नि सोनियाले सञ्चालन गरेको कुरो थाहा पाएँ युरोपियन युनियनले फन्डिङ गरेको कुरो वेपन्स उनले दिएको रो भित्री कुरो थाहा पाएपछि ए यो त ठिक रहन्छ राष्ट्र र जनताको लागि राम्रो रहन्छ भन्ने भयो त्यसलाई क्विट गरेँ त्यसपछि एमालेमा आएँ भनेकै छ त एमालेमा पनि बस्यो उयो लास्टमा त्यो पनि त्यहाँ पनि राम्रो देखेन भ्रष्टाचार भ्रष्टाचार देख्यो भने अब उनले चेन्ज गरे त्यो उनको कुरो हो त्यसमा कुनै अस्थिरता भएन होइन अस्तिर मानिन्न मानिन्न स्वार्थी भएन अवसरवादी हुँदैन अवसरवादी उहाँले के भनिरहेको छ सुन्नु न उहाँले प्रधानमन्त्री म खाँदैन म त खप्तडमा गएर बस्ने हो जोगी भएर छ भने छैन छैन सुन्नु सुन्नु म तपाईँले एउटा कुरा भन्छु दुर्गा प्रसाईजीलाई चुने कुरो नस मान्छे नसम्झिनुहोस् म आध्यात्मिक आध्यात्मिक दृष्टिकोणले भन्दैछु है सुन्नुहोस् यसलाई डिपली हेर्नु उहाँ चाहिँ नै देवीको भक्त है पाथिभरा माताको भक्त पाथि मूर्ति पनि राखेको छ इत्यादि सबै गरेको छ भक्तिमा शक्ति हुन्छ एक्सट्रिम पावर र म एउटा फर्मुला बारम्बार भन्ने गरिरहेको छु ह्युमन पावर प्लस डिभाइन पावर इज इजक्वल टु सक्सेस इन एभ्री एस्पेक्ट अफ लाइफ लाइफमै सक्सेस हुन्छ सुन्नुहोस् हि गेट्स डिभाइन पावर है अब उसँग डिभाइन पावर छ नेताहरूसँग डिभाइन पावरको जिरो छ माइनस छ उनीसँग प्लस छ त्यस कारणले मैले त्यही हिसाबले है अब किनभने म रात दिन चाहिँ यही यसैमा रिसर्च गरिरहेको छु म पनि रात दिन चाहिँ नि डिभाइन पावर गेन गर्नमा लागिरहेको छु तपाईँलाई मैले भने नि अहिले लगातार चौध दिनसम्म म उसमा चाहिँ नि पशुपतिमा सुमार्गी भवनमा है कोटी होममा मै चाहिँ नि हवन गरिरहेको छु दिनको दुई दुई घन्टा है बिस हजार बिस हजार हवन हरे कृष्ण राधे कृष्ण राधे कृष्ण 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 राधे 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 श्याम राधे श्याम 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 राधे राधे ओम स्वाहा एउटा मन्त्र भयो यसलाई मैले ट्वेन्टी बिस हजार पटक र साठी हजार राम नाम लेखेर आएको छु मैले धार्मिक उसमा लगाएको छु भने के को लागि लगा छ डिभाइन पावर इन्टरनल आफ्नो साधना हुन्छ साधना बढाउनलाई साधना गर्ने मान्छेसँग यो विक मान्छेको चल्दैन के सुन्नुहोस् न यो त पुरै अब के पाण्डवको महाभारतको युद्ध युद्ध पाण्डव र कौरवको देखिँदा यो राम र रामणको यो, यो सारा कुरामा छँदैछ है यो कुरो है भनेपछि अब के छ भने उनीसँग डिभाइन पावर छ दुर्गा प्रसादजीसँग डिभाइन पावर छ दुर्गा प्रसादजीको अगाडि सबै फेल हुन्छन् सुन्नुहोस् अब के छ भने एउटाको उदय भएपछि त्यो उदयले सबलाई पछाडि दिन्छ जस्तो पृथ्वीनारायण शाहको उदयले के भइदियो सबै नेपालका राजा राजु एउटा बाइसे चौबिसे सबै पृथ्वीनारायण होइन तुलना गरे आएन आए डिभाइन पावर पृथ्वीनारायण शाहले हि गेट्स डिभाइन पावर गो गुरु गोरखनाथजीबाट डिभाइन पावर प्राप्त गर्नुभएको थियो दही खाएको कुरो यत्यादि थाहा छँदैछ पृथ्वीनारायण शाहले डिभाइन पावर पाएको थियो र दुर्गा प्रसादले फेरि के डिभाइन पावर कसरी प्राप्त हुन्छ एउटा पूर्वजन्मको संस्कार लिएर आएको हुन्छ सटेन अनि त्यो लाइनमा लाग्छ अनि यो लाइनमा साधन हरेक शुभ कर्म गरेपछि उसलाई के हुन्छ डिभाइन पावर आउँछ इन द मेन टाइम के हुन्छ डिभाइन पावरले हेल्प गर्छ त्यस कारणले सुन्नुहोस् अब अब म यहाँ यसमा जान्छु आन्दोलनको उहाँको आन्दोलन तपाईँले डिभाइन पावर छ भन्नुभएको छ दुर्गा सुन्नुहोस् न यो अराजक भाषा मात्र जाउँ अराजक भाषामा त अहिलेका नेताहरू थुरथुर भएर अराजकता कति पराकाष्ठा राजालाई पराकाष्ठा अराजकताको पराकाष्ठा गर्दैछन् है ब्लेम गर्दैन गाली गर्दैछन् सुन्नुहोस् अब छ्यालिस सालमा पम्पा देवीको विदेशमा यति अरब पैसा भनेर थियो खोइ त्यो पैसा त्यति बेला हेर्नुहोस् कति गरिरहेको थियो अब सुन्नुहोस् न नेताहरूले कति गरिरहेको तपाईँले मैले चाहिँ उहिले सत्ताइस अट्ठाइस सालदेखिको पनि चौबिस सालदेखिको पनि देखेर रिसर्च गरिरहेको छु सुन्नुहोस् कतिवटा राजा थियो भने अब एउटा भन्ने भने गालीमा एउटा तरुण पत्रिका भन्ने निस्किन्थ्यो हेर्नुहोस् है काङ्ग्रेसको उसबाट है खालि राजाको गाली मात्रै हुन्थ्यो ल दुई चारवटा कपी मैले कलेज पढ्दाखेरि मेरो मसँग पनि आएको थियो है आजकलमा पढ्दाखेरि कता कतबाट आएको थियो मैले देखाएको थिएँ गालीबाहेक हुँदैन थियो हेर्नुहोस् है भनेपछि अब अहिले चाहिँ गाली त के राजालाई अब के भन्छन् भने राजाको कार्यकालमा तानासाई निरङ्कुश थियो भन्ने हुन्छ अब यसको व्याख्या गर्छु सुन्नुहोस् अब म आफैले डिल गरेँ म आफैले मोनिटर गरेको म कुरा भन्छु दुई हजार छत्तिस सालमा के भयो भने जुल्फिकार अली भुट्टोलाई पाकिस्तानमा झुन्ड्याएपछि नेपालमा स्टुडेन्टहरूले एजिटेसन गरे त्यो एजिटेसन गरेर यिनीहरूले त्यो चाहिँ धर्ना दिइरहेको थिए राजदरबारको त्यो प पश्चिम उत्तर ढोकानिर है त्यहाँ बालो जाने बाटो छ नि त्यसको त्यहाँनिर भुइँमा चाहिँ बसिरहेको थिएँ त्यो बेला पनि शान्त त्यो त्यो एजिटेसन आन्दोलन त्यो भुट्टोको बारेमा अगेन्स्टमा भएको थियो उसको फाँसी दिएको अगेन्स्टमा त्यो सेलाएर जान्थ्यो एउटा पुलिस अफिसरले त्यहाँ मिस्टेक गरिदियो हेर्नुहोस् के मिस्टेक गऱ्यो भने शान्त बैसराख्यालाई चाहिँ नि लाठीचार्ज गरिदिइहाल्नु ला ल हेर्नुहोस् त त्यत्तिकै त्यत्तिकै पछि उनी उसमा परे साई आयोगमा कारवाहीमा परे भने भनौँ न त्यति गऱ्यो त्यहाँबाट फैलियो फैलिएपछि के भयो हेर्नुहोस् त्यति म यो बागमती अञ्चल प्रहरी गुल्म जो रिजर्भ फोर्स छ जो त्यसको कम्पनी कमान्डर थिएँ काठमाडौँमा भएको आन्दोलनको फर्स्ट म्यान मुभ गर्ने व्यक्ति म थिएँ हेर्नुहोस् भ्यालीमा आन्दोलन भएको म रिजर्भ फोर्सको सबभन्दा पहिले मैले र मेरो फोर्स लिएर जानुपर्थ्यो अब के के भयो एजुटेसनमा हेर्नुहोस् है ऊ बालाजुमा औद्योगिक क्षेत्रभित्र दुध डेरी थियो डेरीले चाहिँ अब कर्मचारीले पनि पछि त एजुटेसन भयो कर्मचारीले पनि हडताल गरे दुध पाउन छोडियो हेर्नु चियाखानलाई हेर्नुहोस् अब भक्तपुरको ठिमीमा भक्तपुरबाट आउने साग सब्जी तरकारी ठिमीमा रोकियो उता जान्छु नेगोसिएसन गर्छु उता मिलाउँछु ठिमीमा जान्छु ठिमीबाट त्यो पासको उर्याउँछु है अब दसैँको बेलामा हेर्नुहोस् त कोदारीबाट आएका सबै भेडा च्याग्रा बाटोमा लुटेर उएर लाएँ अनि रातारात यहाँबाट दुई ट्रकमा चाहिँ पुलिस फोर्स लगेर रा। आधा रातमा चाहिँ कोदारी के अरे मितेरी पुलबाट भेडाहरू यहाँ लिएर आएँ है अब ऊ पाटन औद्योगिक क्षेत्रमा त्यस्तै छ जतासुकै हडताल छ सबैमा आफू जानुपर्छ पहिले हेर्नुहोस् त है अब त्यति बेला पनि हेर्नुहोस् त सामान्य अवस्थामा हेर्नुहोस् त्यति डेभलप हुँदा पनि हामीले अगाडि बढ्न दिएनौँ पछि है लाइट दिन्छ यो आन्दोलन अच्छा एउटा त्यो भयो अब छ्यालिस सालको होइन यो आन्दोलनले त्यो हाइट सक्छ हेर्नुहोस् त इन्ट्रेस्टिङ कुरा भन्दैछ अझै त्यसपछि छ्यालिस सालको हेर्नुहोस् है छ्यालिस सालको म आर्मी हेड क्वार्टरमा हाम्रो एउटा यो सुरक्षा परिषद जस्तै समन्वय समिति थियो आर्मीको पुलिसको <laughs> <laughs> अब त्यो राष्ट्रिय अनुसन्धान र गृहको हाम्रो अफिसरहरू सेकेन्ड क्लास अफिसरहरूको एउटा टिम हुन्थ्यो त्यहाँ त्यहाँ थिएँ त्यो बेला पनि बिस्तारै बढे आ सुन्नुहोस् पहिले चाहिँ चन्द्रशेखरहरू इत्यादि चाक्सीबारीमा आएर उक्साएर गएँ त्योभन्दा अगाडि सामान्य भइरहेको थियो र पछि त्यो पनि बढ्दै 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 गएर छ्यालिस सालिस सालको उसमा भयो अब एकसट्ठी वर्ष बासठी सालको कुरा सुन्नुहोस् अब अब राजालाई बल प्रयोग गरेँ तानासाई भन्थ्यो है त्यसको सुन्नुहोस् एकसट्ठी सालमा म हेड क्वार्टरमा डिआइजी थिएँ हेर्नु त्यति बेला चाहिने का यो घन्टाघरको अगाडि काङ्ग्रेसका उच्च स्तरका नेताहरू दुई तिन सयको जङ्ख्यामा घन्टाघरको अगाडि भुइँमा सडकमा बसेर धर्ना दिन्थे जस्तो यो प्रचण्ड र माधव नेपालले हामी यहाँ छौँ भन्ने थियो नि हो सेम चाहिने घन्टा घरको अगाडि थियो त्यति बेला एउटा छायादेवी भन्ने एउटा वृद्ध महिला चौर अस्सी वर्ष माथिको त्रियासी चौरासी वर्षका तिनले अगाडि लिड गरेका थियो तिनलाई अगाडि राखेर रा। दुई तिन सयजना मात्र हेर्नुहोस् अब डेभलप कसरी एजुकेसन हुन्छ ल बासठी एकसट्ठी सालको कुरा हो त्यहाँ बसिया थिए अब त्यसबेला चाहिँ राजा ज्ञानेरको सक्रिय शासन थियो राजाबाट आदेश आएको थियो यो आन्दोलनकारीलाई बल प्रयोग नगर्नु है जथाभावी भनेर पुलिस हेडक्वार्टरमा आदेश आएपछि त्यो मोनिटरलाई पुलिस विभागले मलाई खटा थियो म चाहिने उपत्यका प्रहरी कार्यालय छ नि त्यसको छतमा बसेर टाइम टाइम सुरुमा के गर्थेँ जो त्यो खटिन्थ्यो प्रहरीले तिनीहरूलाई ब्रिफिङ गर्थेँ मैले तपाईँहरूले कुनैले चाहिने कसैले ढुङ्गा हाने पनि प्रतिकार नगर्ने खाने सुन्नुहोस् म यो बताउँछु त्यो डिटेलमा जान्छु आदेश नआएको कुनैले नगर्ने आन्दोलनलाई नदबाउने आन्दोलन गर्छन् धर्ना बस्छन् जान्छन् भनेको थिएँ एबम रिपले लामो अवधि थियो मैले माथिबाट वाच गर्थेँ मलाई के टास्क थियो भने प्रहरले के के गल्ती गरे दिनभरिको रिपोर्ट हेड क्वार्टरमा दिने लिखित रिपोर्ट दिने अनि मैले माथिबाट दुर्बिनले पनि हेर्थेँ हेर्नुहोस् त्यति बेला के देखिन्थ्यो दे सुन्नुहोस् एउटा महिला नेत्री विद्यार्थी विद्यार्थी नेत्री त्यो बाग बजारबाट जो कर टर्निङ छ नि घन्टा घर जहाँ ओभरहेड ब्रिज बनाएको छ त्यहाँबाट एउटा महिला नेत्रीले गुलेली हान्थिन् प्रहरीको चाहिँ हेलमेट टिरको हेलमेटले ट्याङ लाग्थ्यो तर उसले त्यो गर्दैन अर्को एउटा विद्यार्थी नेता त्यो दुइटा अहिले ने नेता भएको छ ठुलै नेता अर्को विद्यार्थी नेताले यसरी ढुङ्गाले हान्थ्यो है त्यहाँ चोकबाट त्यो सिंह चोक भन्थ्यो त्यहाँबाट हान्थ्यो ढुङ्गा विद्या के अरे स्ट के अरे प्रहरीको ट्याङ्ग लाग्थ्यो उनीहरूले सिल्ड सिल्ड सबै लगाए हुन्थ्यो तर उयो गर्दा हुन्थ्यो एक दिन के पऱ्यो भने एउटा प्रहरीले चाहिँ त्यो उताबाट फालेको ढुङ्गा दुई तिनवटाको ढुङ्गा फर्कायो त्यो मेरो चाहिँ नि दुर्बिनको वाचमा परेपछि त्यसपछि कलेक्टर भएपछि अनि ब्रिफिङ हुन्थ्यो अनि मैले त्यहाँ चाहिँ ल अघिको ढुङ्गा हानेको हो भनेर गरेँ त्यसलाई फेरि ब्रिफिङ गर्ने नगर्ने हो आदेश नआए नगर्ने हो अनि त्यही कुरो नि मैले हेड क्वार्टरमा दिएँ है एटवालले के गर्थ्यो भने ए ब्रिफिङ गर्ने रोक्नु त्यसरी हुन्छ ती फाइलहरू अहिले पनि प्रहरी विभागको यो कार्य विभागमा र अब आइसाबको उसमा चाहिँ नि त्यहाँ अहिले पनि आन्दोलनले कति उचाइमा पुर्याउने कति दबाउने कति चाहिँ आन्दोलन आन्दोलनलाई निष्क्रिय पार्दै जाने भने त प्रहरीको हातमा आउँदो रहेछ अच्छा यस यस हो त्यही भने जब उत्तेजित पार्छ यो एकसट्ठी सालको कुरा सुन्नुहोस् एकसट्ठी सालदेखि उहाँको आन्दोलन बासठी साल वंशीर सात गते इन्डियामा त्यो बार बुधे नभएसम्म छ झन् एक वर्षसम्म लम्ब्याउँदा पनि ऊ भएन ल हेर्नु अब अब अहिलेको आन्दोलन उचाइ उचाइ लिन सकेन र पुरैले उ गरेन दमन गर्न गरेन कुरा त्यहाँ आएको कुरो अब अहिलेकोमा हेर्नुहोस् अब पहिल्यै दिनमा पनि त्यो झडप भयो दोस्रो दिनमा त हेर्नुहोस् त कति लज्जित ल हेर्नुहोस् नेपाली टोपी भएको हेर्नै नपाइनेले पक्रिहाल्ने झन्डा बोक्न नपाइने एउटा भूतपूर्व प्रहरीले हलदारले यो फेसबुकमा आएको छ भाइरल भएको छ उसले के भन्छ भने ए मैले झन्डा लिएको बाँधा रहेछ यहाँ देखा छ नि नेपाल परिमा हलदारमा उ भएर रिटायर भएँ म उन्नाइस वर्ष आबुधाबीको आर्मीमा काम गरेँ अहिले घर आएको त ल मलाई त पुलिसले त यहाँ बिना सिद्धि चाहिँ नि पक्राउ गऱ्यो इत्यादि होइन भ्यारेस गऱ्यो भनेर उहिर आएको थियो भनेपछि अहिलेको त्यो आयो कि है अब त्यो किसिमले हुन्छ अब त्यो किसिमले के हुन्छ भने हेर्नुहोस् त अब बासठीको त सुरुमा भदौमा म रिटायर भइहाल्यो त्यसपछिको त आन्दोलनको डेभलपमेन्ट इत्यादि बाहिरबाट मात्र हेरेँ मैले भनौँ ल है त्यसपछि के भयो भने इन्डियाले चाहिने इन्डिया र युरोपियन युनियन अमेरिका सबैले सबैले यसमा नेपाललाई आफ्नो ह्यान्डलमा लिनलाई राज राज संस्था फाल्ने धर्म फाल्ने मास्ने इत्यादि सबै गरे यो चाहिँ छ चा। अब यसले के देखायो भने अब प्रहरीलाई के के भयो त अब लास्टमा के हुन्छ प्रहरी नै बलिको बोका भन्छ होला हेर्नुहोस् है बनाउँछ नि यिनीहरूले छत्तिस सालमा मैले भने अघि त्यो लाठीचार्ज गर्ने छत्तिस सालमा पनि आन्दोलनपछि साई आयोग गठन भयो त्यसमा प्रहरीहरू जो जो दोषी देखाएको थियो तिनीहरूलाई बयान भयो के के कारवाही इत्यादि भयो छ्यालिस सालमा मल्लिक आयोग गठन भयो फेरि कारवाही हुन लाग्यो धेरै पुलिसको जागिर जान थियो तर त्यति बेला एउटा आइजिपी थिए रतन शोमशीर राणाजीव स्वर्गीय राजन शोमशी उहाँले डिफेन्स लिनुभयो कृष्ण प्रसाद भट्टराई अन्तरिम प्रधानमन्त्री अब यसै यदि तपाईँले यसरी सरकार दिए आयो देशमा अलिकति तलमा तपाईँले यसरी गर्नुहुन्छ भने पुलिसले काम गर्न सक्दिनँ भोलि किनभने तपाईँको पनि आउला तपाईँले आदेश ल पुलिसले सक्दैन भनेपछि ल त्यसो भए कारवाही नगर्ने भनेर कृष्ण प्रसाद भट्टराईजीले गरेपछि बल्ल भयो त्यो इख चाहिँ राख्या रहेछ अडचालिस सालमा उन्चास सालमा चाहिँ के गर्यो भने प्रहरीको आइजीलाई थाहै नदीकन तल तलबाट र माथि माथिबाट प्रहरी नियमवली गरेर रतमशमशे जबरा जस्ता राम्रा आइजीपी साहब र राम्रा राम्रा ए डिआइजी एसएसपीहरू चाहिँ राम्रा अफिसरलाई बिस वर्ष र तिस लगाएर घरमा पठाइदियो एसमेनहरूलाई अपग्रेड गराइदियो त्यहाँदेखि उन्चास सालदेखि नै बिग्रिया प्रहरी सङ्गठन र माथिदेखि राजनीतिक प्रेसर अनि पुलिसका आगामी पनि हस हजुर हस हस हस् हस, एसमेन एस भइदिए त्यहाँदेखि हुँदा हुँदा अब अहिले के भयो अब जे भए पनि त्यो विकृति हुँदै हुँदै गयो राजनीतिक प्रेसर हुँदा अब अब त्यो के हुन्छ भने अहिलेका प्रहरीलाई के सल्लाह मेरो भने यो छत्तिस सालको आन्दोलनपछि सामान्य हुँदाखेरि त्यो सुन्नु लाठीचार्ज भएपछि त्यसपछि चाहिँ दरबारबाट आयो एक प्रहरीले अहिले सुन्नु त प्रहरीलाई तालिम पुगेको छैन है तालिम गराउनु भिड नियन्त्रणमा यिनीहरूले एक्सेस फोर्स युज गर्न लाए भने राजा वीरेन्द्रबाट आदेश आयो र त्यसपछि सम्पूर्ण म लगायत प्रहरी जवानदेखि लिएर माथि एसपीसम्मकाले तालिम गर्नु पऱ्यो अर्थात् उनलाई गाइडहरू दियो तपाईँको भिडियन सम्बन्धी कानुनले यो भन्छ तपाईँले सम्झाइबुझाइ गर्नुपर्छ आन्दोलनलाई मान्दै मानेन माने भने त्यसपछि टियर ग्यास गर्नुपर्छ त्यसले भएन भने बल्ल के अरे के अरे लाठीचार्ज गर्नु त्यसले भएन भने अब गोली चल्छ अब आगजनी हुन लाग्यो एकदम भाइलेन्ट अब आगजनी तोडफोड व्यापक हुन लाग्यो भने अब गोली चल्छ चल्छै भाग्नुहोस् है सावधान पहिले ब्ल्याङ्क फायर गर्ने त्यसले भएन भने अनि लास्टमा कहाँसम्म पुलिस अथोराइज हुने घुँडामुनि गोली हान्नु भन्ने छ कानुनमा घुँडामाथिको गोली हानेकोलाई एक्सेप्ट छँदै गरेकै का छैन कानुनमा व्यवस्था छ घुँडामुनि हान्नु अर्थात् घाइतेसम्म होस् जसरी भए पनि भिड तितरभित्र गर्ने मात्रै छ है मान्छे मार्ने क्याजुअलिटी गर्नु मान्छे मार्नु भन्ने कुरो ऐनमै व्यवस्था नै छैन है अब त्यस्तै छ अब अमेरिकामा पनि त्यही हुँदैछ मैले अमेरिकामा तालिम गर्दा एउटा चाहिँ नि यो लेजर पेस्टोलबाट फायरिङ गर्ने उथ्यो अर्थात् पुलिस एउटा पुलिसलाई कस्तो हुन्थ्यो यसो चक्कु देखाएर यस्तो हेर्छु अनि त्यो बेला हान्ने कि नहान्ने किनभने जस्टिफाई गर्नुपर्छ पुलिसले अब त्यता अपराधी हुन्छन् हान्ने गल्ली हालिदिइहाल्छ जसो गर्नुहुन्छ पुलिसले कुन बेला चाहिँ फायर गर्ने उनलाई हान्ने जस्टिफाई हुन्छ कुन न् बेला हुँदैन भने अब त्यो फायरिङ गर्दा मैले यस्तो चक्कु देखाएको मैले ट्याक्कै त्यसलाई हालिदिइहालेँ गुणामा त्यसले माइनस भयो मेरो भएन है अब त्यो भनेपछि जस्टिफाई गर्नुपर्छ अब अहिले के देखेन आयो भने अब व्यापक चाहिने उसमा चाहिने जनताको चाहिने रिएक्सन आयो के यसले गर्दाखेरि जुन यो तिन गुनीको घटना छ यसले गर्दाखेरि के छ भने जनता यो प्रहरीको इमेज खराब भइहाल्छ यो त विद्यमान सरकारको आदेश नियम कानुन अनुसार चल्ने होला नि होइन म भन्छु हो छत्तिस सालको कुरा केमा भन्नु खोजियो भने छत्तिस सालमा जुन हामीलाई तालिम गरायो नि एउटा शब्द बारम्बार रटायो हामीलाई बल प्रयोग गर्दा विवेक प्रयोग गर्नु विवेक प्रयोग गर्नु तिम्रो विवेक हुनुहोस् क्याजुअलिटी नहोस् विवेक प्रयोग गर्नु अनावश्यक न विवेक थिङ्क डिपली थिङ्क डिपली बिफोर यु एक्ट भनेर भयो अर्थात् जथाभावी नगर्नु है भनेर आयो किनभने त्यो बढ्छ एजुटेसन भनेर मैले भनेँ नि त्यो चाहिने कति कति महिना त्यो के अरे घन्टा घरको अगाडि कति महिना लम्बिँदा पनि अह बढेन लास्टमा त्यो बार बुधेले मात्रै र रह माओवादी पैसा इत्यादि के के दमन हो अब त्यहाँको त त्यो टोपी खोज्नु त्यो दौरा लाग जुन चाहिँ सिनरी आएको छ नि होइन त्यति बेला पनि कलङ्कीमा गोली चलेकै हो राजाको पालामा उन्नाइस दिनको जनआन्दोलनमा उन्नाइसको सुन्नुहोस् सुन, सुन, होइन नजरबन्दमा त्यति बेला पनि नेताहरूलाई राखेकै हो अहिले दुर्गा प्रसादले नजरबन्दमा राख्यो अहिले त सरकारले त्यस्तो धेरै दमन गरे जस्तो त लाग्यो अच्छा सुन्नु सुन्नुहोस् दमन भने यस्तो हुन्छ त ल अब त्यो तिन गुणामा कसले के गराएको थियो त्यो आन्दोलनै भएको थिएन बाटो हिँड्ने मान्छे तपाईँ हेर्नुहोस् त फेसबुक हेर्नुहोस् त बाटो हिँड्दा मान्छेलाई झन्डा बोकेर मान्छेलाई टोपी गरे मान्छेलाई त्यो गर्ने त्यो चाहिँ राज्य ल यसबाट मैले अब भन्ने खोजे पनि जे होस् यसमा संयमता बनाउनु पर्छ सुन्नुहोस् न ऐन कानुन छ कति बेला उ गर्ने सुन्नु न ऐनले निर्देशित गरेको छ त्यो अनुसारले अगाडि बढ्नुपर्छ भनाइ हो मेरो है एक कुरो अर्को कुरो के भने बलिको बोका बन्छ है भनेर मैले चाहिँ विगतका आफ्ना अनुभवहरू हाम्रो उसको अनुभवहरू सुनाएर लास्टमा तपाईँहरूलाई कसलाई सेक गर्छ बलिको बोका बनाउँछ त्यहाँतिर पनि विवेक गर्नु भनेर यसो अनि बासठी त्रिसठीकोमा फेरियो अर्को राईमाझी आयो कति पुलिसका हाकिमहरूलाई घर पठाइदियो नहेर्नुहोस् त है कुरा बुझ्नु भएन कारवाही अन्तिममा के गर्छ राजनीति एउटाको सत्ता अर्कोले खोज्छ कारवाहीमा पुलिस पर्छ है पनि अलिकता थिङ्क गर्नु होला है दाइ अब दाइबा छ यो यहाँले रिटायर्ड एउटा प्रहरीको चाहिँ कर्मचारी भए भावनाले प्रहरीलाई आन्दोलनमा चाहिँ बलिको बोका नभन्न आग्रह गर्नु अब दुर्गा प्रसादले नेतृत्व गरेको आन्दोलन चाहिँ बल्खुबाट अहिलेसम्म यो गौशालासम्म आइपुग्दा यो तिन चार दिनको दौरान त झन्झन घट्दै गएर आन्दोलन निस्तेज हुने अवस्थामा पुग्छ आन्दोलन उत्कर्षमा पुग्न किन सकेन अब यसको जवाब दिन्छु है म अब अघि मैले भने एक्सेस फोर्स युज गर्नु हुँदैन है जस्तो भनौँ क्याजुअलिटी नहुने ठिक छ कहिले काहीँ उच्च एजुटेसनलाई टियर ग्याससम्म हान्नु पानीको फुहरा हान्नु यो चाहिँ सामान्य ठिकै हो है अब हिजोकोमा चालिसजना अब के के भएको थियो मैले डिटेल हेर्न पाएको छ हिजो चाहिँ गौशालामा आन्दोलन ठुलो चा, चालिस चालिसजना घाइते भएको ऊ वा, भएको वा, भनेर राति चाहिँ दुर्गा दुर्गाप्रसाई त्यहाँ हस्पिटलमा केएमसीमा हेर्न गएको मैले अघि देखाएको थिएँ उसमा भिडियो इत्यादिमा भनेपछि के छ भने अब बिचराहरू घरबार गएर यहाँ आका है अब यो जाडो मौसममा तराईबाट आएर बसिरहेछन् अब तिनीहरूको हेरौँ त अब हात खुट्टा भाँच्यो इत्यादि भनेपछि तिनीहरूलाई झन् दुःखमाथि दुःख हुन्छ चा। त्यसमा चाहिँ विवेक पुर्याउनु पर्छ अब तितर बितरलाई जतिसम्म मिनिमम हुन्छ त्यो गर्नुपर्छ त्यो बनायो र उत्सर्गको कुरा भन्नुभयो उत्कर्षमा त यस अनि यस्तो ल सुन्नुहोस् म बताउँछु अब मैले यहाँलाई के देखाएँ भने छत्तिस सालको उदाहरण देखाएँ है सेलाइसेके आन्दोलन अर्थ गरेर लास्टमा राजालाई जन्म सङ्ग्रहमा जानु पर्यो यो पनि त्यस्तै हुन्छ यस एक छ्यालिस सालको पनि हेर्नुहोस् त सुरुमा चाहिने थिएन त्यो पनि अहिलेको जस्तै थियो के पनि थिएन ऊ चन्द्रशेखर आएर उक्साएर गए पनि आन्दोलन चर्केकै थिएन हेर्नुहोस् छत्तिस सालमा पनि छ्यालिस सालमा चर्केका थिएन जब दमन हुन लाग्यो त्यसपछि चर्क्यो दुई नम्बर र बासठी दमन गरेर सुन्नुहोस् एकसठी बासठी सालमा के थियो भने एकसट्ठी बासठी सालको भने नि मैले यो अहिले जो मैले भने घन्टा घरवाला एकसट्ठी सालको त्यसको आठ नौ दस महिनापछि बल्ल चाहिने त्यो मा बाह्र बुधे भा छ हेर्नुहोस् बाँधे बुधेमा माओवादी पनि आएर बल्ल चाहिने आन्दोलन चर्किया हो अब अहिलेकोमा के छ भने तपाईँ हेर्नुहोस् जुन जुन मेरो अध्ययन छ रिसर्च छ त्यसबाट के हुन्छ भने हिजो अस्तिको आन्दोलनले यसलाई रिजल्ट रूपी नबन्नु सुन्नुहोस् ब्युरोपियो ब्युरोपिया ब्यूर। हो यो बढ्दै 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 जान्छ कति बेला चाहिँ फेरि ज्वालामुखी भएर आउँछ त्यो थाहै हुँदैन अब अबको दृश्य के देखाएको छ भने पनि एनालाइसिसमा अब यो आन्दोलन कुनै पनि हालतमा डिफ्युज हुँदै हुँदैन कहाँ पुगेर चाहिँ यो गणतन्त्रको समाप्ति राजाको पुनर्बहाली भएपछि मात्र यो आन्दोलन रोकिन्छ सुन्नुहोस् हन्ड्रेड पर्सेन्ट सत्य कुरा यही हो यसलाई संसारको कुनै शक्तिले रोक्न सक्दैन तर सुन्नु नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले राजा ज्ञानेन्द्रलाई महाराज च्याखे दाउन थापी बोक्सियोस् खालमै खेल्न आइबस् दल खोली खोलिबसियोस् दुई तिहाइल आइबस् दुई तिहाईले संविधान संशोधन गरेर राज संस्था ल्याउनुहोस् काङ्ग्रेसले मान्न तयार छ चा। च्याखे दाउ नथाप्नुहोस् भने उनले मूर्ति चोरेर चाहिँ गएकाहरूले चाहिँ धर्मको र संरक्षण गर्छ यो हास्यास्पद केपी केपीओली राजा मान्नेहरू मूर्ख हुन् भनेर भनिरहेछन् अनि सम्भव छ सुन्नुहोस् सुन्नुहोस् यहाँ आएको छ्यालिस सालमा देवीले पैसा राख्यो भने अहिले राजाले मूर्ति रा चोर्या भन्ने कुरो यी चाहिँ प्रोपोगण्डा गोबेल गोबेल्स थ्योरी हो यो, सुन। सुन। है यो सुन्नुहोस् सुन्नुहोस् होइन सुन्नुहोस् अब यिनीहरू नै चोर जो प्रमाणित मूर्ति चोर छ उनीहरूलाई काँध हालेर हिँड्दा छन् सुन्नुहोस् न प्रेस मिडिया आइसक्यो चोर जसले जेलबाट सजाएर उसलाई अँगाला हाल्दैछन् है अब चाहिँ प्रमाणित नभएको लाग्छ अर्को कुरो के भन्दैछन् भने एउटा इम्पोर्टेन्ट कुरो यस्तै कुरो हेर्नुहोस् जोन अफ के अरे जोन अफ क्यानेडी जोन अफ क्यानेडी मरेलाई मा, लाई सुट गरेपछि त्यति बेला सेकेन्ड त्यति बेलाको भाइस प्रेसिडेन्ट लिन्डन बी जोनसनलाई पनि यस्तै चार्ज लगाएको थिएँ जस्तो है राजदरबार हत्याकाण्डको दोष चाहिने भाइ राजा चाहिने ज्ञानेन्द्रजीलाई राखेको छ नि लगाएको छ त्यस्तै लिन्डन बी जोनसनले लगाएको किल गर्न लगाएको भनेर रिमर फैलाएको थियो रिमर त्यसको अनुसन्धान भयो त्यो देखिएन अब राजा र वीरेन्द्रको वंशनाश गर्ने वा राजा ज्ञानेन्द्रको भने एउटा प्रोपोगण्डा गोएबल थ्योरी जो नै छ प्रोपोगण्डा फैलाछ अब यो प्रोपोगण्डा फैलाउने नेताहरू हो तिमीहरू नै सत्तामा बसिहाल्छौ अन्ठ अन्ठाउन्न सालदेखि भने किन अनुसन्धान गर्दैन त प्रमाणित नगरेको त्यसै हुन्छ म प्रहरीमा बसिसकेको मान्छे यसले कुनै क्राइम गर्यो भने जबसम्म उसले क्राइम गरेको प्रमाणित हुँदैन प्रमाणले पुग्दैन त्यस बेलासम्म ऊ कन्भि हुँदैन सुन्नुहोस् यही सिलसिलामा एउटा कुरा बताउँछु एजम्सनले हुँदैन प्रिड जु जुडाइसले चाहिँ नि यो अनुसन्धानको हुँदैन के अब यो दोषको लागि दोष देखाउने कसैलाई डोमिनेट गर्नलाई देखाउने हो भने तपाईँको हातमा अनुसन्धान छ अनुसन्धान गर्नुहोस् न प्रमाणित गरेर देखाउनुहोस् न भइहाल्यो नि ले त है यो प्रपखण्ड नगर्नुहोस् आफ्ना सयवटा गल्ती दोषहरूलाई लुकाउनलाई अर्कालाई दोषी नदेखाउनुहोस् यो किन गरिरहेको छ अर्को कुरो तपाईँले चाहिँ भन्नु यिनीहरूलाई के छ भने अहिले यिनीहरूलाई चाहिँ एकदम भित्री डर भइसकेको छ यिनीहरूको फेस रिडिङ गर्नुहोस् यिनीहरूको बडी ल्याङ्ग्वेज हेर्नुहोस् है यिनीहरूको आपत आपद छ हाम्रो सुन्नुहोस् के भन्छन् भने प्राप्त उपलब्धि एउटाले भन्छ प्राप्त सुन्नुहोस् न सत्र हजार बलिदानबाट प्राप्त उपलब्धि तिस अरब जोगाउनु पर्छ अर्कोले बिस अरब जोगाउनु पर्छ अर्को पचास अरब भनेपछि प्राप्त उपलब्धि के रहेछ सत्र हजारले बलिदान त दिए उपलब्धि के भयो एउटालाई तिस अरबको मालिक प्राप्त उपलब्धि एउटा नेताले अर्कोले चालिस अरबको उपलब्धि त्यसलाई संरक्षण गरेर ल हेर्नुहोस् त <laughs> ए झोक उपलब्धि सुन्नु न उपलब्धि प्राप्त उपलब्धि के भने मेरो तिस अरबको सम्पत्ति कुम्लियाको राखिदियो अरे सुन्नुहोस् है अब त्यो छ अब भनेपछि रिउवर चाहिँ गर्छन् अब उनीहरूलाई चाहिँ के परिरहेको छ भने सङ्कलित है करप्टेड एक्सट्रिम करप्टेड करप्सनबाट सङ्कलित अरबौँको सम्पत्ति कसरी जोगाउने सत्ता कसरी जोगाउने र आफ्नो ज्यान कसरी जोगाउने ठिक छ त्यसो नि श्रीलङ्काको स्थिति आउला त्यस कारणले राज संस्था दुर्गा प्रसाई र राजेन्द्र लिङ्गदेनले ल्याएर हुन्छ अब यसो सबको साझा हो काङ्ग्रेस कम्युनिस्टले राज संस्था फर्काउनु पर्दैन उनीहरूको पछि अपनत्व हुनु पर्दैन दुर्गा प्रसाईको आन्दोलन र राष्ट्रिय प्रधान त्यसमाथि पनि हेर्नुहोस् त यो आन्दोलनमा विभाजन राजा झापा जाँदा राजेन्द्र लिङ्गदेन दुर्गा प्रसाईसँग के अरे राजा ज्ञानेन्द्रसँग टाँसिएर बसेका छन् गएको चैतमा दुर्गा प्रसाई टाँसेर बसे दुर्गा प्रसाई र राजेन्द्र लिङ्गदेनको बिचमा मारामार छ केशवहादुर विष्ट भिरगतिर छन् आन्दोलन दुर्गा प्रसाईको यता छ यो राजाको नजिक को हुने भनेर राजावादी भित्रै विवाद छ अनि दुर्गा प्रसाई र राजेन्द्र लिङ्गदेनले मात्रै ल्याएको राजा, रा राजा, रा रा राजा। टिकाउन सकिन्छ राजा ज्ञानेन्द्रले पनि यी दुइटाले पत्याएको जस्तो लाग्दैन दलहरू जब राज संस्था भनेर आउनेछन् तब मात्र नेपालमा राज संस्था फर्किनेछ अथवा विदेशी शक्तिहरूको पनि साथ सहयोग चाहिएला यी दुइटा त्यसमाथि पनि यी दुइटा झगडा गरेर मारामार गर्दैछन् अनि कसरी फर्किन्छन् राजा अब तत्काललाई त्यो अवस्था विद्यमान छ किनभने हरेकले एउटा एम्बिसन राखेको छ एम्बिसियस भएको छन् किनभने एउटा एले माथि गऱ्यो भने त्यसले प्राइम मिनिस्टर पड्काउला त्यसले होला इत्यादि कुरा खै सुन्न ला। त्यो लाइटमा आउला त्यसले ओभरटेक गर्ला एउटा डराएको होइनन् आफआ आफ्नो व्यक्तिगत चाहिँ यस स्वार्थ भनौँ अथवा चाहिँ के भन्छ यो महत्त्वकाङ्क्षा ल एउटै कुरा हो त्यसको लागि चाहिँ हु विल बी कमान्डर भन्ने उसले चाहिँ यिनीहरू सेपरेट सेपरेट छन् अब त्यस कारण राजावादी विभिन्न पार्टीहरू छन् अभियानहरू छन् सङ्गठनहरू युनिटहरू छन् सुन्नु अब क्रमशः यिनीहरूले अन्तिममा गएर अन्तिममा गएर युनाइट हुन्छन् हुन्छन् हन्ड्रेड पर्सेन्ट सुन्नुहोस् न जसरी अब यो अहिलेका यी पार्टीहरू सुन्नुहोस् एमाले काङ्ग्रेस माओवादी प्रतिद्वन्दी भए पनि अब एउटै हुनुपऱ्यो भनेर आह्वान गरिसके यिनीहरूले एउटै हुँदैछ सुन्नुहोस् न किनभने सम्पूर्ण हाम्रो सामूहिक सत्ता नै हाम्रो सामूहिक वर्चस्व नै गुम्ने भयो हाम्रो सामूहिक प्राप्त उपलब्धि अरबको उपलब्धि चाहिँ गुम्ने भयो त्यस कारण एक ढिक्का एक मुष्टौँ भने भन्या जस्तै केही समयपछि हेर्दै जानुहोस् एक ठाउँमा एक ठाउँमा आउँछन् सुन्नुहोस् र मैले पनि आह्वान गर्छु मैले आह्वान गर्छु तपाईँहरू एउटा हामीले सानोमा एउटा नेपालीमा कथा पढाएको थियौँ दाउरा र दाउराको सिन्का र दाउराको भारीको दाउराको सिन्कालाई चाहिँ एक एक गरी सजिलै तोडिन्छ अर्थात् तपाईँहरू पार्टी अभियान अलग अलग भयो भने तपाईँहरूलाई यो पार्टी तिनवटा पार्टीले तपाईँलाई तोडिदिन्छ बाँचिदिन्छ तपाईँहरू सङ्गठित भएर दाउराको भारी जस्तै भयो भने तपाईँलाई तोड्नै सक्दैनन् त्यस कारणले कृपया जति पनि राजावादी राजसंस्था चाहनेहरू छन् तपाईँहरू एक ढिक्का हुनुहोस् आन्दोलनको लागि कार्यगत एकता गरेर कार्यगत एकता गर्नुहोस् जसरी छ्यालिस सालमा नेपाली काङ्ग्रेस र वामले कार्यगत एकता गरेका थियो त्योभन्दा अगाडि तिनीहरू मिल्न सकेका थिएन कार्य एकता गरेर तिनीहरू भयो त्रिसठी सालमा जबकि माओवादीले एमाले र काङ्ग्रेसकै का कार्यकर्ता मारेको थियो तर आन्दोलनमा यिनीहरू तिनटै भए आफ्नो कार्यकर्ता मार्ने माओवादीसँग एमाले र काङ्ग्रेस सबै भएर कार्यगत एकता गरे र बासट्ठीको आन्दोलन सफल पारे त्यही किसिमले राजावादी एकता हुनु पर्यो सबै सङ्गठनहरू अर्को कुरो अब त्यसपछि क्रमशः अब, अब एमालेका कार्यकर्ता पनि यता आउन लागिसके कि पनि आउन लागिसके किनभने अहिले डिस्क्लोज हुन लाग्यो सुन्नुहोस् डिस्क्लोज हुन लाग्यो नेताहरूले के गरे एउटा कुरो जनताले कति दुःख पाएका छन् अहिलेको परिदृश्यले सुन्नुहोस् मेचीदेखि महाकालीकासम्मको जो गरिब चाहिँ सर्वहारा काठमाडौँमा आएर जाडोमा खान पाएर लखेटिएर रा, आधा रातमा तिनी गुन्डाहरूले लखेटेर जुन चाहिँ दुःख पाएको छ त्यसमा को छन् भने जो सर्वसाधारण कार्यकर्ता छन् तिनीहरू रुष्ट हुन्छ जो खालि काङ्ग्रेसलाई भोट दिने अथवा काङ्ग्रेस एमएलएलाई भोट दिने र उनीहरूलाई चाहिँ सामान्य कार्यकर्ता चा, जसले चाहिँ बेनिफिट लिएको छैन तिनीहरू चाहिँ टुक्रिन्छन् तिनीहरू दुर्गा प्रसाईको आन्दोलनमा आउँछन् र को छन् अहिलेको सिजन मैले रिड गरेका के छ भने एट्टी पर्सेन्ट जनता अहिलेको व्यवस्थासँग रुष्ट छन् यो भ्रष्ट यो चाहिँ लुटतन्त्रसँग एट्टी पर्सेन्ट नेपालको जनता चाहिँ रुष्ट छन् बिस पर्सेन्ट चाहिँ ज्यान दिएर लगाएको छन् जसले जसले लुटेर खान पाइरहेछ रातारात अरबपति करोडपति हुन पाइरहेछ र जसले लुटेको सम्पत्ति कसरी जोगाउने भन्ने चिन्ता छ बिस पर्सेन्ट छ त्यो जमात जमातसम्म यो व्यवस्था लाग्छ एक ठाउँमा आउनु यो अन्तिममा म अब बिट मार्न चाहन्छु कि यहाँले राज संस्था राज संस्था भन्नुभएको छ हिजो काङ्ग्रेसका सभापति शेरबहादुर देवालले एउटा कुरा बोले कि हिन्दू राष्ट्रमा छलफल गर्न सकिने भनेर बोले यो संस्था होइन हिन्दू राष्ट्रमा चाहिँ फर्किनका लागि तयार भइरहेछ भारतको पनि यसैमा सहयोग छ भन्ने कुरा आइसक्यो राज संस्था होइन हिन्दू राष्ट्रमा चाहिँ सहमति भएर आन्दोलन टुङ्गाउने तयारी हुँदैछ अरे त्यो भयो भने के गर्नुहुन्छ आज त्यो एउटा रिउमर चलाएको सुन्नुहोस् न अब त्यो चाहिने यिनीहरूको एउटा उच्च चलाकी छ हिन्दू राष्ट्र र संहिता खारिज गरेर सायद हामी बच्छौँ कि भन्ने छ है सुन्नुहोस् त्यसले नेपालमा राजनीति सल्भ हुँदै हुँदैन जबसम्म राष्ट्रपतिलाई हटाएर रा, राजा ल्याइँदैन तबसम्म नेपालमा अनलिमिटेड करप्सन रोकिँदै रोकिँदैन सय वर्षमा नेपालमा यो विकास हुँदै हुँदैन किन यहाँले के बिग्रो भने मुख्य कुरा जान्नुहोस् रा, राजाले कन्ट्रोलिङ एजेन्सी थियो उनले के गर्थे भने भ्रष्टाचार गर्न दिँदैनथे त्यतिले भने पुग्यो राष्ट्रपतिले कोही भ्रष्टाचार गरोस् कि जे जेसुकै गरोस् अरब कमाओस् कि खरब कमाओस् देशको देशै बेचे पनि राष्ट्रपतिले केही गर्न सक्दैन गर्नु पनि गर्दैन पुग्दैन पुग्दैन कसरी देशै रहँदैन राष्ट्रपति राखेर रा, देश नेपाल रहँदै दे रहँदैन भने राजा र राज संस्था नै हो केको लागि भने देश बचाउन एक भ्रष्टाचार कन्ट्रोल गर्न राजा नभइकन हुँदै हुँदैन राष्ट्रपतिले सपनामा पनि रोक्न सक्दैन गणतन्त्र त हन्ड्रेड पर्सेन्ट जानै पर्छ हन्ड्रेड पर्सेन्ट गयो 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 आगामी प पर, परिदृश्य हेर्दै जानु होला यो आन्दोलन बढ्दै जान्छ र रोक्न सक्दैनन् हाम्रो त के भन्छ भने शान्तिपूर्ण अवतरण दिनुहोला श्रीलङ्काको जस्तो अवस्था नआओस् नेताजीहरू हस् सुन्नुहोस् न सुन्नुहोस् राजनैतिक डिमान्ड हो यो अस्सी पर्सेन्ट जनताको डिमान्ड हो अब नेपालमा तपाईँले के गर्नुहोस् भने गणतन्त्र खारेज गर्नुहोस् संहिता खारेज गर्नुहोस् धर्मनिरपेक्ष खारेज गर्नुहोस् बाँकीलाई चाहिँ के कसरी नेगोसिएसन गर्ने के कम्प्रोज गर्ने त्यहाँतिर जानुहोस् यो तिनवटा चिजलाई तपाईँले रोक्न सक्नुहुन्न संसारको कुनै शक्तिले रोक्न सक्दैन नेपाली जनताले मान्दै मान्दैन किनभने सल्युसन नै निस्किँदैन है हस् यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धन्यवाद धन्यवाद